अब अहिले सोच्दा त अब बस्ती नै त हो है गान्तोकलाई कम्पेयर गरी र त्यहाँ बस्तीबाट तपाईँ हुर्किनु भयो स्कुलहरू जानुभयो अहिले त अब वी नो द्याट यु आर स्टडिङ MBBS इन SMIMS तर तपाईँको अर्ली चाइल्डहुड डेज चाहिँ कस्तो थियो त when I was 6 years old हैन त्यतिखेर पापाको अचानक डेथ भयो हजुर त्यसले गर्दाखेरि चाहिँ मलाई लाइफमा चाहिँ अब छिटो ग्रो हुनु सिकायो हैन सर सो अब यो हाम्रोमा MBBS को इनिसिएटिभ भयो सो देयर आर मेनी स्कलरशिप पनि एउटा नरबहादुर भण्डारी फेलोशिप स्किम हामीले यो सुनेको थियो सो इज देयर एनीथिङ अरु यो भन्दा अरु पनि केही स्किमहरु छ The parents were not able to encourage their student to take up because they had no more to pay to the institute. So I think that is when the government realized it, stepped in. They could feel the pulse of the students, the parents, what they were going through. So I think that is when, under the guidance of our Honorable CM, in the year 2021, we started with the 50 free seats. There's no substitute to hard work. Absolutely. Hard work, all right? That is it. Even within the state quota, even within the state, you have to work hard. So even just to avail the state quota, hard work is चाहिन्छ. And you know, there is no time to be lax. संसार कहाँ पुगिसक्यो. It's an opening world. No? You have to compete worldwide. State quota sa, but even then you have to work hard. It is very important. There's no substitute to hard work. Hello and namaste everyone. Welcome to the episode 3 of Sikkim Students Peer, powered by SKM Students Wing and supported by Sikkim Supreme. र आज हामी एपिसोड गर्दै गर्दै आज एपिसोड 3 मा आइपुगेका छौं है र आजको एपिसोड 3 को टपिक चाहिँ के रहेको छ भनेदेखिलाई Healing the Future, Sikkim's 50 free MBBS seats, an initiative under the visionary leadership of Honorable Chief Minister of Sikkim, Shri Prem Singh Tamang Golay sir. र आज हामी यो जुन चाहिँ एपिसोड गर्न गइरहेको छौं यो एपिसोडमा तपाईले एउटा स्टोरी देख्नुहुन्छ यो स्टोरी जुन चाहिँ होपको छ रेजिलियन्सको छ हार्ड वर्क डेडिकेसन है अनि हाम्रो अनरेबल चीफ मिनिस्टर सरको भिजनरी लिडरशिपमा जुन चाहिँ यो इनिसिएटिभ या त स्किम चलेर आइरहेको छ 2021 देखि त्यसको बारेमा हामी आज कुराकानी गर्ने छौं है र त्यसको निम्ति हामी माझमा हामीसँग जोड्न सक्नु भएको छ हाम्रो सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्सेसमा अध्ययन गर्नुहुने सेकेन्ड इयर MBBS को छात्र जो पाक्योङ बिरिङ केराबारीबाट हुनुहुन्छ है मास्टर रमेश मिश्रा है र हजुरलाई धेरै धेरै स्वागत छ यस पोडकास्टमा हजुर थ्यांक यू सो मच फर इन्भाइटिङ मी माय नेम इज रमेश मिश्रा आई एम फ्रम बिरिङ केराबारी which is in Pakyong district and I did my study from Pradhan Senior Secondary School. Yeah, I'm currently in second year MBBS. र जुन चाहिँ तपाई सेकेन्ड इयर MBBS को जुन कुरा हुँदैछ है तपाई यो जुन चाहिँ 50 फ्री सिट्समै तपाईले अध्ययन गरिराख्नु भएको छ नि त है सो यसको बारेमा हामी पछि कुरा गरौँला है आउँदो अहिले अब एकछिनमा र तपाई जस्तै तपाईले भन्नुभयो केराबारी बिरिङ है अब अहिले सोच्दा त अब बस्ती नै त हो है गान्तोकलाई कम्पेयर गरी र त्यहाँ बस्तीबाट तपाई हुर्किनु भयो स्कुलहरु जानुभयो अहिले त अब वी नो दैट यु आर स्टडिङ MBBS इन SMIMS तर तपाईको अर्ली चाइल्डहुड डेज चाहिँ कस्तो थियो त मेरो अर्ली चाइल्डहुड डेज चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ म सानैदेखि पुरा बदमास नानी थिए हैन के भन्छ पुरा प्याम्पर्ड चाइल्ड थियो बेहुले थिए अनि पुरा बदमास थिए अनि स्कुलै जानु नमान्ने खालको स्टुडेन्ट थिएन घरबाट हिर्काउँदै दाजुहरूले हिर्काउँदै स्कुल लिएर जान्थ्यो त्यस्तै थियो अनि बादमा गएर चाहिँ मेरो टर्निङ पोइन्ट आयो लाइफमा हैन त्यसले गर्दा चाहिँ म चेन्ज भएँ हुन्छ नि एकैचोटि अब त्यो बदमासदेखि त एकदम सिधा हैन अब अलिकति रेस्पोन्सिबिलिटी लिनु सक्ने खालको त्यस्तो चेन्जेसहरू आयो लाइफमा तपाई जुन चाहिँ त्यो टर्निङ पोइन्ट भन्नुभयो नि जसले चाहिँ तपाईलाई बदमासदेखि एकदमै अब हुन्छ नि रेस्पोन्सिबल पर्सन एउटा सिधै भनौँ न है अब त्यहाँदेखि अलिक भए पनि सो त्यो टर्निङ पोइन्ट चाहिँ तपाईको लाइफमा के थियो त मेरो लाइफमा सबै टर्निङ पोइन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ हैन अब शेयर गर्नु त खासमा त्यस्तै थियो हैन तर पनि भन्छु म कि मेरो पापाको डेट जुन चाहिँ भयो नि त्यो चाहिँ मेरो लाइफमा टर्निङ पोइन्ट थियो हैन अब अचानक अब मेरो टाउकोमाथि एउटा छाना हटेको जस्तो भयो हैन
अनि एउटा सहारा लाइफमा थिएन जस्तो भयो अनि त्यो चाहिँ टर्निङ पोइन्ट थियो हजुर सो when I was 6 years old होइन त्यतिखेर पापाको अचानक डेथ भयो हजुर त्यसले गर्दाखेरि चाहिँ मलाई लाइफमा चाहिँ अब छिटो ग्रो हुनु सिकायो होइन अगाडि बढ्नु सिकायो त्यो आई फिल सो सरी है तपाईँले यस्तो सानो उमेरमा आफ्नो आपालाई गुमाउनु पर्यो र आई फिल अब अहिले उहाँ जहाँ पनि हुनुहुन्छ बाई लुकिङ एट यु हि मस्ट फिल भेरी प्राउड है उहाँले तपाईँलाई ब्लेसिङ्स एकदमै दिनै रहनु भएको छ र एज यु सेड अब एट द एज अफ 6 यु लस्ट यर फादर एन्ड तपाईँको हुन्छ नि अब पापा नै त हाम्रो कर्ता धर्ता हुन्छ है यताउता मिलाउने यस्तो उता गर्ने सो आफ्टर द्याट चाहिँ तपाईँको लाइफ कस्तो भयो त त्यतिखेर के भन्छ म सानो नै थियो अब त्यो होइन अब सानो 6 वर्षको केटाकेटीले अब त्यति साह्रो दिमागमा नि अब त्यस्तो कुराहरू रिमेम्बर गरिबस्नु सक्दैन होइन अब के मैले रिमेम्बर गरेको छु के मलाई याद छ भन्दाखेरि चाहिँ म जब पापाको त्यसरी अचानक डेथ भयो होइन अनि घरमा नि अलिकति त्यस्तै फाइनेन्सियल क्राइसिसहरू आएको जस्तो भयो अनि म गभर्मेन्ट स्कुल त्यतिखेर चुजाजिन अलिकति राम्रो स्कुल थियो गभर्मेन्ट स्कुल त्यहाँनिर चाहिँ मैले एडमिसन लिनु परेन आई वाज सिफ्ट फ्रम प्राइभेट स्कुल टु गभर्मेन्ट स्कुल एट द्याट टाइम होइन अनि त्यस्तो भयो अचानक त्यस्तो भयो अनि घरदेखि टाढो भएको कारणले स्कुल म मेरो मटर्नल आन्टीको घरमा बसेर पढ्नु पऱ्यो हजुर त्यसरी चुजान स्कुलमा पढेँ ओके सो तपाईँको स्कुलिङ चुजाचेनमा गर्नुभयो आफ्टर द सिफ्ट हुन्छ नि प्राइभेटदेखि डाइरेक्ट गभर्मेन्टमा अन्त अचानक फेरि यता टाढो भएको कारणले गर्दा यता मटर्नल आन्टी छामा भनौँ है उहाँको घरमा बस्दा अब सानो उमेरमा इट्स भेरी डिफिकल्ट टु कोप अप विथ द सिचुएसन नि त है एकदमै चेन्जिङ इन्भाइरोन्मेन्ट सो तपाईँलाई केले मोटिभेट गर्यो त त्यो सिचुएसन अब हुन्छ नि त्यसलाई कोप अप गरेर बस्नु या हाउ वाज यर लाइफ आफ्टर द्याट अब घरदेखि अचानक यता अब त्यसरी क्या शिफ्ट भन्दा चाहिँ मैले तपाईँलाई अघि भने नि मेरो लाइफमा टर्निङ पोइन्ट आयो भनेर फादरको डेटमा म सानोमै अब हुन्छ नि रेस्पोन्सिबिलिटी कम्स विथ के भन्छ हो लाइफमा रेस्पोन्सिबिलिटीहरू अचानक आयो होइन अब म एकदम शान्त स्वभावको स्टुडेन्ट भएँ म त शान्त स्वभावको एउटा मान्छे भएँ होइन अनि त्यहाँदेखि अचानक यता आमाको बहिनीको घरमा आएर बस्दाखेरि अब त्यो होइन फिलिङ्स अब त्यो खालको मायाहरू पाएँ अब जुन चाहिँ अब आमा बाउले दिनु सक्थ्यो त्यो त पाउँदैन जाइ बस्यो भने नि त्यो पाएन होइन अनि पढाइमा नि राम्रोसँगले पढ्नु थालेँ फोकस गर्नु थालेँ अब सानो नानी यताउता कामहरू हुन्थ्यो टाकटुक गर्थेँ म होइन अनि तर आई नेभर कम्प्लेन्ड होइन कहिले कम्प्लेन गरिनँ अनि जस्ट मैले हार्डवर्क गर्नु छोडिनँ हार्डवर्क गरिबसेँ सो हार्डवर्क गर्दै गर्दै तपाईँले छुचाचेन पनि पढिसक्नुभयो होइन अन्त एक समयमा यस्तो हुन्छ नि सबैकोमा यस्तो छ किन मलाई मात्रै यस्तो भएको होला त्यस्तो भएको होला त्यो थट्सलाई चाहिँ तपाईँले कस्तो पाराले कन्ट्रोल गर्नुहुन्थ्यो या वेन एभर यु गेट स्ट्रेस्ड होइन त्यो स्ट्रेसहरूलाई चाहिँ तपाईँले कसरी कन्ट्रोल गर्नुहुन्थ्यो या के गर्दा चाहिँ तपाईँले अलिक भए पनि हुन्छ नि सन्च खालको फिल हुन्थ्यो एन्ड के भन्छ म अलिक स्पोर्ट्स खेल्छु होइन अनि त्यसो स्ट्रेसहरू भएको होइन आई विल गो विथ नेचर होइन अनि त्यो अब हुन्छ नि आई डोन्ट नो अल्बर्ट आइन्स्टाइन कि कसले भनेको छ होइन गो विथ नेचर होइन एभ्री प्रब्लम हेज देयर ओन सल्युसन यु विल फाइन्ड सल्युसन अफ एभ्री प्रब्लम इफ यु गो इन नेचर भनेर भनेको छ होइन त्यस्तै लाग्छ नेचरमा गयो भने सबैको सल्युसन पाउँछ जस्तो एकदम शान्ति पिस होइन मेन्टली अब हामीहरू चाहिँ पिस बस्नु पऱ्यो नि त फर्स्टमा अनि मलाई चाहिँ एकदम नेचरमा चाहिँ शान्ति लाग्छ अनि स्पोर्ट्स आई विल प्ले टेबल टेनिस होइन त्यसतिर नि स्ट्रेस रिलिफ हुन्छ हो अनि त्यस्तै हो हजुर ओके सो एज यु सेड है उहाँलाई स्ट्रेस्ड हुँदा या हुन्छ नि अब कोही बेला साह्रै नै अब है थाकिसकेको त्यस्तो खालको जब फिल हुन्छ हि गोज आउट फर नेचरले साँच्चैमै भन्नुपर्दा एकदमै काम खालको एउटा है त्यो एउटा हजुर मेन्टल पिस सुकुन दिन्छ भनौँ न है र द्याट्स अ भेरी ग्रेट है र तपाईँले स्पोर्ट्सहरू पनि खेल्नुहुन्छ होइन अन्त एज यु सेड स्पोर्ट्स चाहिँ तपाईँले पहिल्यै स्कुल लेभलदेखि खेल्नुभयो कि स्कुल लेभलदेखि खेलेँ ओके सो आफ्टर यु नो क्लास 10 र 12मा यस्तो अब तपाईँले हार्ड वर्क परिश्रम गरेर पनि तपाईँ फर्स्ट डिभिजनमा पास हुनुभयो है 10 र 12 सो आफ्टर 10 एउटा टर्निङ पोइन्ट आउँछ नि मान्छेको लाइफमा अब यो स्ट्रिम लिन्छु त्यो स्ट्रिम लिन्छु तपाईँलाई चाहिँ पहिल्यैदेखि दिमागमा सेट भइसकेको थियो कि म चाहिँ साइन्स स्ट्रिम लिएर एमबिबिएस गर्छु भनेर एकदम के भन्छ मैले चाहिँ लाइफमा नि सबैले क्ल्यारिटी खोज्छ नि लाइफमा तर म सानोदेखि नै मेरो लाइफमा एकदम मेरोमा क्ल्यारिटी थियो होइन हुन्छ नि म क्लियर थिएँ अब के मैले गर्नुपर्छ भनेर म एकदम प्लान लिएर हिँडिरहेको थिएँ होइन अनि
अब यस्तो पनि थियो मैले त्यतिखेर MBBS सिट चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ 2021 देखि यो 50 फ्री MBBS सिट निक्लेको होइन अनि त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ टोटल सेन्ट्रल लिस्टको सिटहरू चाहिँ 8वटा कि कतिवटा थियो होइन त्यसमा चाहिँ त्यस टप गर्नुपर्छ त्यसमा सिक्किमबाट निटमा टप गऱ्यो भने मात्रै त्यो सिट पाउँछ अनि रिमेनिङ 30वटा सिट थियो जुन चाहिँ सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्समा थियो त्यो 30वटा सिटमा पनि आधी पेमेन्ट चाहिँ हामीले गर्नुपर्छ हाफ पेमेन्ट हुन्छ नि अब 18 लाख हो पर इयर कोर्स त्यसको चाहिँ आधी चाहिँ हामीले पेमेन्ट गर्नुपर्छ आधी चाहिँ त्यतिखेर गभर्मेन्टले पे गरिदिन्थ्यो होइन यो 50 फ्री सिट भन्ने यस्तो अपर्च्युनिटी थिएन बुझ्नुभयो अनि मैले अब के भन्छ हुनु चाहिँ मैले अब त्यतिखेर चाहिँ 10 पास गरेर 11मा साइन्स लिँदाखेरि चाहिँ मैले चाहिँ त्यो 8वटा सिटमा नाम निकाल्नुपर्छ भनेर सोचेको थिएँ बुझ्नुभयो यो मेरो यता केही यस्तो थिएन हजुर त्यतिखेर थिएन त अब यता के भन्छ 30मा नाम निकाल्यो भने पनि अब त्यो आधी पैसा त दिनु सक्दैन हो अनि टप 8मा चाहिँ निक्लिनुपर्छ अनि मात्रै मेरो सेन्ट्रल लिस्टको कलेजहरू पाउँछु भनेर सोचेको थिएँ अनि हजुर मेरो एकदम क्लियर थियो म साइन्सै लिन्छु भनेर होइन अनि अब यस्तो पनि हो कि अब के भन्नु अब मेरो पापाको जुन चाहिँ डेट भयो नि त्यो डेट वाज मेरो पापाको चाहिँ डेट चाहिँ के कारणले भएको भन्दा चाहिँ अब ल्याक अफ मेडिकल हेल्थ केयर त्यतिखेर मेडिकल हेल्थ केयरको ल्याक थियो अनि ट्रान्सपोर्टेसन राम्रो थिएन होइन रातिको 12-1 बजीतिर खस्नु भएको होइन अनि त्यस्तो हुँदाखेरि चाहिँ मलाई अलिकति बादमा गएर आई रियलाइज द्याट होइन मलाई चाहिँ अब मेरो आफ्नो गाउँ मेरो आफ्नो सोसाइटीमा चाहिँ यसरी ल्याक अफ मेडिकल हेल्थ केयर भएर चाहिँ कोही नमरोस् होइन सबै हेल्थ फेसिलिटिजहरू पाओस् भनेर चाहिँ त्यही कारणले पनि मलाई एउटा डक्टर हुने चाहिँ मलाई सानोदेखि मन थियो हुन्छ नि एउटा त्यस्तो लाग्छ मलाई चाहिँ हजुर सो एज यु सेड है तपाईँ पापाको डेथको कारणले गर्दा पनि अलिकति त्यो मोटिभेटेड आयो नि त है मोटिभेसन द्याट यु विल टेक अप MBBS इन फ्युचर सो एज यु सेड त्यति बेला ल्याक अफ मेडिकल हेल्थ ल्याक अफ ट्रान्सपोर्टेसन हस्पिटल छ डक्टर छैन है अन्त डक्टर भए पनि अब कि त टाढो जानुपर्ने अन्त आई फिल भेरी सरी भयो है र तपाईँले 10 गर्नुभयो 11-12 साइन्स लिनुभयो सो 12मा चाहिँ तपाईँले कोचिङहरू गरेर पास हुनुभयो कि आफै पढेर हजुर मैले 10मा चाहिँ कोचिङ गरिनँ होइन 10मा चाहिँ मैले आफै पढेँ होइन त्यतिखेर हाम्रो प्रवीण सर भन्नुहुने थियो होइन आई स्टिल रिमेम्बर हिम होइन उहाँ चाहिँ मेरो आइडल जस्तै हुनुहुन्छ प्रवीण सर होइन आफ्नै म छुजाजिनमा बसेर पढेको हो नि त छुजाजिनमा के न त पाम गाउँमा उहाँको घर छ होइन सरले मलाई 10मा म्याथमेटिक्समा पुरा हेल्प गर्नु म्याथमेटिक्स पिजी टिचर पनि हुनुहुन्छ होइन छुजा स्कुलमै हुन्छ अहिले मलाई लाग्छ वान अफ द बेस्ट म्याथमेटिक्स टिचर होला भनेर होइन सरलाई अनि सरले चाहिँ म्याथमेटिक्सको कोचिङहरू घरमै दिनुहुन्थ्यो होइन अनि सरकै घरमा कति दिन बसेर पनि पढेँ 2-3 दिनहरू जस्तो बसेर पढेँ होइन अनि हजुर मैले 10मा कोचिङ लिनँ 12मा चाहिँ हजुर मैले लिएको कोचिङ होइन 12मा नि अब कस्तो थियो भन्दाखेरि चाहिँ अब हाम्रो केमिस्ट्री टिचर विकास सर थियो उहाँकै कोचिङ सेन्टर सरले पनि मलाई फ्रीमै कोचिङ पनि गराइदिनु भयो होइन थ्याङ्क यू सो मच सर फर द्याट होइन अनि आफ्टर द्याट होइन त्यतिखेर नि फेरि गान्तोकमा चाहिँ हाम्रै अब सिक्किम गभर्मेन्टले अन्डर द भिजनरी लिडरसिप अफ SMIMS सर त्यतिखेर यो कोचिङ गराउनु भएको थियो फ्री हजुर अनि त्यतिखेर त्यो कोचिङमा नि मैले आएर गान्तोकमै बसेर पनि गरेँ सुपर 30 भन्ने कोचिङ सेन्टरमा चाहिँ अन्डर द भिजनरी लिडरसिप अफ अनरेबल चिफ मिनिस्टर सर उहाँले गराउनु भएको थियो होइन त्यहाँ पनि गरेँ मैले हजुर तर बादमा चाहिँ एक्जामै दिनु पाएन नि हाम्रो कोभिड ब्याच भनेर फेमस छ एक्जामै दिनु पाएन तर होइन प्रिपेरेसन राम्रो थियो मेरो 12 हुन्छ नि हजुर सो एज यु स्टेइङ है स्टोरी मलाई एकदमै गुजबम्स है परिरहेको छ अन्त तपाईँले भन्नुभयो है कोचिङ गर्नुभयो कोभिड ब्याच बट स्टिल पढ्नु त पढेकै हो है तपाईँले एकदमै र सरले है त्यति बेला पनि फ्री कोचिङहरू गरिदिनु भएको थिएछ यसपालिदेखि त हाम्रो जुन चाहिँ CM मेन्टरसिप स्किमले गर्दा पनि धेरै नै नानीहरूले फाइदा उठाएको छ है र अब कमिङ फ्रम अब हम्बल ब्याकग्राउन्ड भनौँ न है एज कम्पेयर टु हुन्छ नि अब यता सिटिज पिपल म पनि अब एकदमै बस्तीबाट नै हो होइन अन्त मैले पनि अब यसो सोच्दा मलाई पनि त अब साह्रो हुन्छ लाइक MBBS गर्छु किनभने एज यु सेड 18 lakhs द्याट्स सो डिफिकल्ट फर आवर प्यारेन्ट्स है अब अर्न गर्नुको लागि अन्त आफ्टर 12 चाहिँ तपाईँले डाइरेक्ट निटलाई अब हुन्छ नि त्यो निट एक्जाम बस्नुभयो कि बा यु प्रिपेयर्ड योर सेल्फ फर निट कस्तो के स्टेप्सहरू थियो त मैले 12 चाहिँ 2021 सकेको होइन अनि आफ्टर द्याट मैले घरमा यसो देखेँ मेरो एल्डर दाजु हुनुहुन्छ होइन उहाँ नि एउटा प्राइभेट कम्पनीमा नोकरी गर्नुहुन्थ्यो अनि यसो हेऱ्यो उहाँको पनि 2जना नानी छ होइन अब 2जना नानी पढाउनै पर्ने दाजुको पनि त्यस्तो सिचुएसन थिएन कि मलाई पढाउनु सक्ने कोचिङ गराउनु सक्ने अनि आई डोन्ट वान्ट टु बी बर्डन टु हिम न सो
मैले के गरेँ भन्दा घरमै बसेर युट्युबहरूबाट आई वाज भेरी मोटिभेटेड एट फर्स्ट कि पुरा पढेँ होइन अनि राम्रो चल्दै थियो डिसिप्लिन पनि थियो होइन तर बादमा गएर अलिक कन्सिस्टेन्सी ल्याक भयो होइन यसो अब फोन त हुन्छ सबैकोमा होइन यसो स्टोरीहरू हेर्छु साथीभाइहरू सबै कलेज गइरहेको म त घरमा बसिरहेको होइन अनि सबैले स्टोरीहरू हालिरहेको सबै इन्जोय गरिरहेको कलेज लाइफहरू ला म त छैन घरमा बसिरहेको मेरो निट हुन्छ कि हुँदैन त्यो पनि टेन्सन छ हो अब त्यस्तै थियो तर डिमोटिभेटेड भएर गएँ म अनि बादमा चाहिँ आई गट एन अपर्च्युनिटी टु मिट अवर अनरेबल चिफ मिनिस्टर सर अनि सरले चाहिँ मलाई के भन्छ निटको कोचिङ गराइदिनु भयो हेल्प गरिदिनु भयो होइन आई एम भेरी लक्की होइन सरलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु सरले नै मेरो लाइफमा चाहिँ अब हुन्छ नि एउटा नयाँ बाटो खोलिदिनु भयो अनि अनि मैले 2022को निटमा राम्रो गर्न सकिनँ होइन अलिकति लेट भएको थियो मैले रिदम पनि लस गरिसकेको थिएँ नि त अगाडि नै त्यही भएर गर्न सकिनँ अनि 2022 to 23 फेरि प्रिपरेसन गरेँ 1 year अनि त्यतिखेर चाहिँ हेभी खतरा रिक्स लिएको जस्तो लाग्छ आफूलाई नि 2 वर्ष भइसक्यो होइन अब पनि हुँदैन जस्तो पनि काहीँ न काहीँ त मनबाट आउँछ त्यस्तो क्वेसनहरू तर मैले आफूलाई डाउट गरिनँ मेरो हार्डवर्कलाई डाउट गरिनँ कहिले पनि त सक्छस् भन्ने खालको नै फिलिङ भित्र एउटा पोजिटिभ एउटा एनर्जी लिएर आएँ अनि आई क्र्याक 2023 निट एन्ड आई गट MBBS फ्री सिट र एज यु सेड है तपाईँ अब आफ्टर यु कम्प्लिटेड यर क्लास 12 अब तपाईँले आफ्नो साथीहरूलाई हुन्छ नि कलेज लाइफ इन्जोय गरिरहेको काहीँ न काहीँ डिमोटिभेट हुनुभयो है तर त्यो डिमोटिभेटलाई चाहिँ अलिकति मोटिभेसन एज अ डिसिप्लिन चाहिँ फेरि तपाईँले कसरी अब त्यसलाई अब कन्ट्रोल गर्नुहुन्थ्यो क्या हजुर अब यस्तो हो कि अब मैले मेरो पास्टमा जतिवटा कुरा बितेर गयो होइन म कहिले प्रिभिलेज लाइफ मैले जिउनु पाइनँ होइन अब हुन्छ नि एउटा केटाकेटीले सोच्छ अब म जहिले प्रिभिलेज लाइफ पाउँछ आमा बाउले दिनु खोज्छ तर पाएन लाइफमा होइन तर मैले मेरो कम्प्लेन पनि केही गर्नु छैन त्यसमा होइन म खुसी नै बसिरहेको थिएँ हाँसी नै रहेको थिएँ आई वाज भेरी ह्याप्पी होइन आइ एम स्टिल ह्याप्पी होइन अनि त्यो सबै जे मेरो लाइफमा भयो होइन त्यस्तो चाहिँ अब मैले यो कुरालाई भोगेँ नि त तर मैले चाहिँ मेरो आउने जेनेरेसनलाई मेरो कमिङ जेनेरेसनलाई त्यो भोग्नु दिनु भएन नि त त्यो त एउटा हुन्छ नि अब सबैको होइन अनि मैले जे भोगेँ अब मेरो फादरको अनएक्सपेक्टेड डेट होइन अब मेरो लाइफमा कतिवटा कुरा पनि भएको छ होइन जिन्दगीमा त्यो सबले नै मलाई मोटिभेट गरेर राख्यो अनि त्यसै कारणले होला अहिले म जहाँ छु एउटा सानो एचिभमेन्ट भनौँ न यसलाई पनि सक्सेस त हुनु कति छँदैछ लाइफ होइन अनि त्यो कुराहरूले मलाई चाहिँ मोटिभेट गरेर राख्यो सो तपाईँले अब 1 year अब अलरेडी गएको थियो भन्नुभयो है अन्त तपाईँले अप्रिलमा है सिएम सरलाई होइन नोभेम्बरमा भेटेको थियो नोभेम्बर भेटेको थियो अलिकति त्यो प्रोसेसहरू हुनुको लागि अलिक ढिलो भएर चाहिँ अप्रिलमा मात्र पाएँ ओके सो वाट मेड यु हुन्छ नि राइट लेटर टु सिएम सर होइन किनभने अब हामीले यसो सोच्दाखेरि त अलिकति भए पनि कि चाहिँ अप्ठ्यारो जस्तो पनि लाग्छ डर पनि लाग्छ होइन वी इफ अफन थिङ्क कि ल हामीले लेटर त लेख्छ बा सरले एक्सेप्ट गर्नुहुन्छ हुँदैन सरसम्म पुग्छ पुग्दैन त्यो पनि एउटा डर भइरहेको हुन्छ सो वाट मेड यु मोटिभेटेड अन्त आफ्टर लेटर लेखिसकेर चाहिँ तपाईँको कस्तो के रेस्पोन्स चाहिँ आयो मैले चाहिँ खासमा चाहिँ सरलाई सोसियल मिडियातिर हुन्छ नि अब देखिबस्थेँ होइन स्टुडेन्टहरूलाई हेल्प गरेकै देख्थेँ त्यतिखेर मैले जुन चाहिँ कदम चालेँ नि त्योभन्दा अगाडि चाहिँ एकजना अब सिनियरै हुनुहुन्छ होला उहाँ के भन्छ त्यसलाई पाइलट बनाउनुको लागि चाहिँ उहाँले चाहिँ फ्रीमै कोचिङहरू गराइदिनु भएको भनेर त्यो न्युजमा आएको थियो होइन अनि त्योहरू यसो हेर्दाखेरि होइन सरले त हामीले पनि हेल्प गर्नुहुन्छ ल हामी पनि यस्तै स्टुडेन्टहरू हो होइन अन्डर प्रिभिलेजै स्टुडेन्टहरू हो हामीलाई गर्नुहुन्छ होला भने त्यतिखेर तादुङमा एउटा मिटिङ हुँदै थियो होइन अनि म यता गान्तोकमै थिएँ त्यतिखेर अनि यसो लाग्यो सरले पब्लिक भेट्नुहुँदैछ भनेर होइन अनि लाइनमा बसेर भेटेँ सरलाई रातिको 10 बजीतिर भेटेको होइन अलि तल स्टेजभन्दा मुनि हुँदाखेरि त पुरा केही जस्तो लागेन स्टेजमा पुग्दाखेरि त नर्भस भयो हो अनि के भन्नुभयो होइन अनि तर भए पनि अब मैले भन्नु यो के भन्छ मजाले भने सरलाई छेउमा पुगेँ सरलाई टक्कै एप्लिकेसन दिएँ होइन निट कोचिङ गर्ने हो भनेर भन्नु न हजुर सर भनेर भनेन अनि सर अब मेरो त यस्तो सिचुएसनहरू छ अनि मैले के भन्छ घरबाट पनि पढाउनु सकेन मलाई डक्टर हुनु रहर छ सर अब सरकै हेल्पको द्वारा चाहिँ मैले गर्नु सक्छु भनेर भने ल म गरिदिन्छु डकुमेन्ट्सहरू सबै लिएर आउनु भनेर सरले आफ्नो त्यतिखेर सेक्रेटरी टु एचसिएमलाई फरवर्ड गरिदिनु भएको थियो हजुर सर एकदम फ्रेङ्कली नि अब हुन्छ नि म त चिफ मिनिस्टर सरसँग बोलेको कि अब आफ्नै बाबासँग बोलेको जस्तो लाग्यो होइन एकदम हुन्छ नि
उहाँलाई एक वर्डमा डिफाइन गर्दाखेरि चाहिँ हि इज लाइक माई गड फादर, हि इज माई गड फादर। हजुर, गड फादर तपाईँको लागि मात्रै होइन है? हजुर, मेरो लागि मात्रै होइन, सम्पूर्ण गाइडिङ लाइट। अब तपाईँले जसरी जुन कथाहरू भन्दै जानुभयो, म पनि आई ट्राइड फर निट, मेरो हुन सकेन होइन। देन अहिले म जुन चाहिँ कोर्स गरिरहेको छु सरकै कारणले गर्दै मैले यसपालि जुलाईमा सक्दैछु है म पनि। अन्त हाम्रोमा चाहिँ फ्री सिट्सहरू छैन यो कोर्समा, देयर इज अ कोटा सिट। तर पनि सरले मलाई एकदमै हेल्प गर्नुभएर आइ एम अल्सो कम्प्लिटिङ माई कोर्स दिस इयर एन्ड माई हार्टफेल थ्याङ्क्स टु आवर अनरेबल चिफ मिनिस्टर अन्त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी जस्ता स्टुडेन्ट्सहरू अन्य कति धेरै छन् है जो चाहिँ एमबिबिएसमा मात्रै छैन, अरू जो आउट अफ स्टेट पनि एमबिबिएस अध्ययन गरिराख्नु भएको छ। र अरू कोर्स जस्तै तपाईँले पाइलट भनिहाल्नुभयो होइन, अरू अब कतिवटा कोर्स छ जुन चाहिँ अब हाम्रो स्टुडेन्ट्सहरूलाई याद छैन कि कतिवटा कोर्सहरू चाहिँ हाम्रो सिएम सरको थ्रुबाट हेल्प, जुन चाहिँ सिएम डिस्क्रिसनरी फन्ड समथिङ इज देयर, सो त्यहाँबाट हेल्प लिएर हाम्रो स्टुडेन्ट्सहरूले एकदमै पढ्दै नै छ है। सो त्यसको पनि तपाईँहरूले अर्को सेगमेन्टमा सुन्नुहुने नै छ कि हाम्रो गभर्मेन्ट अफ सिक्किम एजुकेसन डिपार्टमेन्टद्वारा कतिवटा अब कोर्सहरू छ त्यस्तो है। र भन्दै जाँदाखेरि तपाईँले सर भेट्नुभयो, यता डकुमेन्ट्स यस्तो भएर निटको कोचिङ पनि गर्नुभयो है। सो आफ्टर निटको कोचिङ यो क्र्याक निट होइन, निट क्र्याक गर्नु भएर चाहिँ फ्री सिट्सको लागि त तपाईँले स्कोर त निकै ल्याउनु नै पर्यो होइन। सो आफ्टर अब निट त क्र्याक भयो, सो वर यु स्योर द्याट म 50 फ्री सिट्स पाउँछु नै होला भनेर चाहिँ? के भन्छ, म स्योरै थिएँ। के भन्छ, मेरो हार्डवर्क जुन चाहिँ थियो होइन, अब मैले जति मेहनत गरेँ नि, मान्छेले जति बेसी मेहनत गर्छ त्यो मान्छेको त्यतिकै कन्फिडेन्ट लेभल बढ्दै जान्छ होइन। अब ओभर कन्फिडेन्ट त हुने होइन, अब आफूले हार्डवर्क गरेको छ भने, आफूले मेहनत गरेको छ भने अब कन्फिडेन्ट त हुन्छ त्यो मान्छे होइन। त्यस्तै मैले हार्डवर्क गरेको थिएँ, मैले डे एन्ड नाइट स्लिपलेस नाइट मेरो कति गयो होइन, कति पढेको थिएँ। म कहिले पनि ब्रिलियन्ट स्टुडेन्ट थिइनँ, म हार्डवर्किङ स्टुडेन्ट थिएँ सानैदेखि होइन, म ब्रिलियन्ट स्टुडेन्ट थिइनँ होइन। अब स्कुलतिर पनि म टप चाहिँ कहिले गर्दिनँ, अब हुन्छ नि अब फर्स्ट यो चाहिँ कहिले भएन, तर भए पनि म एकदम हार्डवर्किङ थिएँ। अनि मैले काउन्टलेस स्लिपलेस नाइटहरू कति बित्यो अनि त्यो सबै हेर्दाखेरि म स्योर नै थिएँ कि मेरो पक्का नै सेलेक्सन हुन्छ भनेर। त्यो सिट चाहिँ जुन चाहिँ 50 फ्री सिटमा एउटा सिट चाहिँ मेरो लागि रिजर्भ छ जस्तो लाग्थ्यो मलाई, हुन्छ नि एउटा त्यस्तो खालको फिलिङ्स आउँथ्यो। अब त्यो काइन्ड अफ पोजिटिभ फिलिङै हो आफू लागि। हजुर, त्यस्तो थियो। अनि आई स्कोर 390 एट द्याट टाइम होइन। एन्ड अब मेरो त्यो डल्लै लिस्टको ऱ्याङ्कमा चाहिँ 24 नम्बरमा थियो होइन, तर स्टेट ओबिसी ऱ्याङ्किङ चाहिँ फेरि 4 नम्बरमा सिट पायो, अब रिजर्भेसनको कारणले गर्दा क्याटेगोरी त्यस्तो भयो। सो आफ्टर यु गट 50 फ्री सिट्स होइन, अब यु मस्ट बी भेरी ह्याप्पी नि त। अब पाक्योङ बिरिङ जुन चाहिँ है रिमोट भिलेजबाट तपाईँले एमबिबिएस गर्ने चान्स, द्याट्स द ड्रिम अफ सो मेनी है। कतिजनाले त पैसै भएर पनि निट क्र्याक हुन नसकेर पढ्नु सक्दैन, कति निट क्र्याक गरेर पैसा नभएर पढ्नु सक्दैन, बट यु गट अ चान्स है। अन्त तपाईँले आफ्टर यु गट यो 50 फ्री एमबिबिएस सिट्स एन्ड नाउ यु आर इन सेकेन्ड इयर एमबिबिएस है। अब तपाईँले वाइट कोट हाम्रो ल्याब कोट त लाउनै पऱ्यो होइन, एप्रोन तपाईँले अब उयो पनि त लिएको हुन्छ, प्रमिस त्यो जुन चाहिँ ओथ टेकिङहरू हुन्छ। सो आफ्टर त्यो जुन चाहिँ तपाईँले वाइट कोट लाउँदा चाहिँ कस्तो खालके फिलिङ आयो तपाईँलाई? फिलिङ भन्दाखेरि होइन, अब म कस्तो खालको फिलिङ भन्दाखेरि नि एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी हुन्छ नि, अब लिनुपर्ने रहेछ। अब एमबिबिएस डक्टर हुनु त अब त्यो मजाकको खेल होइन। अब भोलिको दिनमा कसैको लाइफ सेभ गर्नु छ होइन आफूले। अब त्यो मान्छे पेसेन्ट चाहिँ अब जति सक्दो चाहिँ अब आफ्नो हातबाट चाहिँ अब कस्तै क्रिटिकल केस किन नहोस्, आफ्नो हातबाट चाहिँ अब उसको ज्यान नजाओस् न। बिङ अ डक्टर आई हेभ टु सेभ द्याट पेसेन्ट, द्याट काइन्ड अफ फिलिङ हुन्छ नि, त्यो चाहिँ त्यो वाइट कोट लाउँदा आउने रहेछ मलाई त्यस्तै लाग्यो। हुन्छ नि अब जति सक्दो चाहिँ आफ्नो 100% दिने हो होइन। अब पेसेन्टको लाइफ चाहिँ भोलिको दिनमा चाहिँ तिम्रो हातबाट चाहिँ तिमीले बचाउनु चाहिँ नसकोस् न खालको फिलिङ हुन्छ नि, बचाउनु सकोस् तिम्रो हातबाट केही नराम्रो चाहिँ नहोस् भन्ने खालको आउने रहेछ, सेन्स अफ रेस्पोन्सिबिलिटी आउने रहेछ। हजुर, सो अब तपाईँले एमबिबिएस गर्नुभयो, अब मैले चाहिँ सुनेको इट्स भेरी डिफिकल्ट होइन, यस्तो त्यस्तो म्यानेज गर्नु सार्नुपर्छ, टाइम यता मिलाउनु, पर्सनल टाइम हुँदैन, सुत्नु मिल्दैन, त्यसो भने मैले सुनेर आइरहेको छु होइन। सो त्यो चाहिँ साँच्चै हो कि लाइक कस्तो रहेछ खास चाहिँ एमबिबिएस लाइफ चाहिँ? त्यो चाहिँ साँच्चै नै हो हुन्छ नि। अब तर अहिलेदेखि नै हामीले अन्डर प्रेसर राखेर होला कि भोलिको दिनमा डक्टर भएपछि हामीले 24/7 नै कोही बेला अभाइलेबल हुनुपर्छ होला, त्यस्तै लाग्छ मलाई। त्यो फ्युचरको लागि अहिले नै प्र्याक्टिस गराएको जस्तो लाग्छ। भेरी बिहान हाम्रो सेकेन्ड इयरमा चाहिँ 8 बजीदेखि क्लास हुन्छ, मर्निङ 8 to
इभिनिङ 5 सम्म हुन्छ होइन अब त्यो बिचमा अब कति हुन्छ नि अब कति साह्रो पर्छ होइन क्लासहरू त्यस्तो हुन्छ अनि लग बुकहरू फिल गर्नुपर्छ आफूले हो आमामा कत्रो मोटो मोटो बुकहरू हुन्छ पढ्नु पनि पढ्यो त्यतिखेरै टाइम निकालेर होइन अनि त्यस्तै हो चाहिँ अब अलिक साह्रै पर्छ ओके सो साह्रो पर्छ तर त्यसले चाहिँ डिमोटिभेट चाहिँ हुनु भएन डिमोटिभेट भयो भने चाहिँ ब्याक लाग्दा हुन्छ अब ओके सो तपाईँले भन्नुभयो नि यस्तो हो त्यस्तो हो भनेर एमबिबिएस सिट सो अब अहिले सोच्दाखेरि त आफ्टर यु बिकम अ डक्टर है पेसेन्ट कहिले के जहिले पनि त इमर्जेन्सी आउन सक्छ यु हेभ टु बी देयर सो फर द्याट त यु हेभ टु प्रिपेयर भेरी वेल है र वाट यो जुन चाहिँ इनिसिएटिभ छ है सिक्किम अब सिक्किम्स 50 फ्री एमबिबिएस सिट्स इन एसएमआइएमएस है सो यो इनिसिएटिभ चाहिँ तपाईँको लागि के मिन के गर्छ तपाईँलाई हुन्छ नि म त के भन्छ मैले अघि तपाईँलाई भने नि स्कुल पनि अलिक ढिलो ढिलो पढ्यो पहिला नै स्टार्टिङमै बेसी प्याम्पर्ड चाइल्ड भएर भने नि त्यो ढिलो ढिलो स्कुल पढ्नुपर्ने एउटा मलाई अब हुन्छ नि अहिले आएर चाहिँ एउटा लक फ्याक्टर जस्तो लाग्छ किनभने अलिक ढिलो पनि पढेँ हाम्रो 2019मा अनरेबल सरको गभर्मेन्ट पनि आयो अनि 21मा टस्त सरले फ्री सिट पनि बनाउनु भयो 21मा मैले स्कुल पनि सकेँ होइन अब त्यो 8जनाको टप 8 को लागि कम्पिटिसन गर्दै गरेको अब 50 टप 50मा कम्पिटिसन गर्नु पर्यो मैले होइन अब त्यो अलिक ढिलो परेको नि एउटा फाइदा भयो होइन अनि जुन चाहिँ यो सरले जुनको हाम्रो अनरेबल एचएम सरको अनरेबल चिफ मिनिस्टर सरको जुन चाहिँ इनिसिएटिभ छ यो 50 फ्री सिट एकदम यो चाहिँ हुन्छ नि अब एउटा अन्डर प्रिभिलेज स्टुडेन्टहरूको लागि एउटा गरिब दुखी अब स्टुडेन्टहरूको लागि होइन अब कुनै गाउँमा कहाँ बसेको पढिरहेको स्टुडेन्टहरूको लागि एउटा अब लाइफमा मन केही कुछ हुन्छु डक्टर हुन्छु होइन म गाउँको फर्स्ट डक्टर हुन्छु भन्ने खालको फिलिङ्सहरू जेनेरेट गरिदिन्छ नि यस्तोले चाहिँ यो चाहिँ एउटा दूरदर्शिता नेताले नै एउटा लिडरले नै यस्तो हुन्छ नि अब सबै अन्डर प्रिभिलेज स्टुडेन्टको लागि सोच्नु सक्नु भएको होइन उहाँको सोचाइको कारणले गर्दाखेरि आज हेर्नुहोस् त अब मेरै अहिले सेकेन्ड इयरमा कतिजना साथीहरू कस्तो कस्तो भिलेजहरूबाट आएर होइन गभर्मेन्ट स्कुल पढेर आएर अब एमबिबिएस पर्स्यु गरिरहनु भएको छ उहाँको कति प्राउड भइरहनु भएको छ होला उहाँको आमा बाबाहरू उहाँ आफै होइन हजुर यो चाहिँ एकदम साँच्चै लाइफ चेन्जिङ त्यही भनौँ न हजुर लाइफ चेन्जिङ हो हजुर जसरी तपाईँले अन्डर प्रिभिलेज मात्रै नभएर वाट आई फिल इज अब जो अब सक्षम छ हुन्छ नि अब त्यो अन्डर प्रिभिलेज मात्रै होइन जो अब सक्षम छ होइन जसकोमा आफ्नोमा के भन्छ त्यसलाई क्वालिटी छ कम्पिट गर्नु सक्छ उनीहरू स्टुडेन्टको लागि राम्रो हो हजुर राम्रो हो तर अब यसो सोच्दाखेरि अन्डर प्रिभिलेज मात्रै नभएर जसको आमा बुवा गभर्मेन्ट इम्प्लोइ छ तर दे आर इन अ लो पोस्ट है ग्रुप सी ग्रुप डी जो जस्तै अब महिनाको 30,000 मात्रै स्यालेरी पाउनुहुन्छ उहाँहरूले पनि एमबिबिएस छिर्नु त धेरै नै साह्रो पर्छ सो अब यो इनिसिएटिभ अहिले सोच्दा चाहिँ साँच्चैमै इट्स हुन्छ नि लाइफ चेन्जिङ थिङ एन्ड द्याट्स भेरी ग्रेट हाम्रो एचएम सरको अन्डरमा यो जुन चाहिँ इनिसिएटिभ अहिले तपाईँ यो इनिसिएटिभको तपाईँ थर्ड ब्याच हुनुहुन्छ होला 21, 22, 23 हजुर थर्ड ब्याच सो भनेपछि फर्स्ट जोले M50 फ्री सिट्समा नामकरण अब उहाँहरूको भएको थियो द्याट मिन्स दे आर इन फाइनल इयर अब अर्को इयर दे आर बिकमिङ डक्टर्स सो द्याट्स भेरी ग्रेट न्युज है जसरी यो टपिक थियो आजको है हिलिङ द फ्युचर अब यो इनिसिएटिभले चाहिँ एउटा स्टुडेन्टको त लाइफ चेन्ज गर्यो नै गर्यो तर फर्दर फ्युचरको लागि हाम्रो सिक्किमका जनताको लागि है हिलिङ द फ्युचर है एउटा 50जना डक्टर्स आफ्टर द्याट अब कतिले एमओ गर्नुहुन्छ होला कतिले पिजी गर्नुहुन्छ एमडी गर्नुहुन्छ त्यहाँदेखि त सो थामी नसक हुन्छ होला आई फिल द्याट राम्रो कुरा हो नि हजुर होइन अब यस्तो हजुर मेडिकल हेल्थ केयरहरू पनि यस्तो बढ्दै जाँदैछ होइन हरेक डिस्ट्रिक्टमा डिस्ट्रिक्ट हस्पिटलहरू खोलिँदैछ होइन अब चाहियो नि त त्यहाँ पनि डक्टर होइन अब सरकै कारणले गर्दाखेरि हामीहरू फ्रीमै पढ्नु पायो अनि अब हामीहरू आफ्नै सोसाइटीलाई सर्भ गर्नु पाइरहेको छ त्यो कति प्राउड मोमेन्ट होला हजुर सोच्नुहोस् त्यसरी भन्नुभयो डिस्ट्रिक्ट हस्पिटलहरू पनि बनिँदैछ ठुलो ठुलो सो एसटिएनएममा हुनुहुन्छ हाम्रो डक्टर्सहरू एकदमै ट्यालेन्टेड सो आफ्टर यो जुन चाहिँ फ्युचर डक्टर्स है तपाईँहरू जो आउनुहुँदैछ आई फिल तपाईँलाई पनि अब एक दिन चाहिँ देख्न पाऊँ डक्टर रमेश मिश्रा है भनेर सो अब हामी लास्टमा आउँदै नै छौँ है सो अहिले इफ अब यसो सोच्दाखेरि त इट्स अ ड्रिम अहिले पनि हामीले सोच्दा है इफ अहिले तपाईँको छेउमा ठक्कै हाम्रो अनरेबल चिफ मिनिस्टर सर है तपाईँको छेउमा सट्टै अब आउनु भएर इफ यु गेट टु मिट हिम राइट नाउ है तपाईँले चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ सरलाई मैले अचानक अब यहीँ भेट्नु पाएँ भने अब आई अलरेडी मेन्सन्ड अर्लियर होइन हि इज लाइक माई गड फादर होइन अनि सरलाई म एकदम थ्याङ्क यू दिन चाहन्छु होइन अनि सरलाई भन्न चाहन्छु अब
मेरो जुन चाहिँ प्यारेन्ट्सले अब मेरो सपनालाई अब हुन्छ नि अब रियालिटीमा ल्याउनु सक्नु भएन अब कारणवश केही छ होइन तर सरले चाहिँ मेरो अब ड्रिम्सलाई चाहिँ अब रियालिटीमा ल्याइदिनु भएको सरले मलाई हेल्प गर्नुभएकोमा होइन अब म एकदम थ्याङ्क यू भन्न चाहन्छु सरलाई होइन अब उहाँले चाहिँ एउटा अभिभावकको भूमिका चाहिँ निर्वाह गरिदिनु भएको छ होइन या सरलाई अब होइन त्यही हजुर त्यस्तै भन्न चाहन्छु या सो अल अफ अस है जो उहाँको गाइडेन्समा उहाँको सपोर्टमा हामी पढेर आइरहेको छौँ जसले पढिसकेको छ वी अल आर भेरी ग्रेटफुल टु हिम सो तपाईँले अघि भन्नुहुँदै थियो नि है तपाईँले घरको कामहरू गर्नुहुन्थ्यो अब अहिले त एमबिबिएस पढ्नुहुँदैछ यता मेबी छुट्टीमा घरहरू जानुहुन्छ होला तपाईँले अहिले पनि घरको कामहरू गर्नुहुन्छ र पहिला अब रिकल गर्दा चाहिँ कस्तो के अब हजुर पाउनुहुन्छ जब म क्लास 3 मा थिएँ होइन एउटा फेरि अचानक लाइफमा हुन्छ नि अब हजुर के भयो भन्दाखेरि चाहिँ अब इट इज भेरी पर्सनल टु मी होइन इट्स भेरी पर्सनल टु मी माई मदर रिमेरिड होइन अनि उहाँ रिमेरिड हुनुभयो विदाउट सेङ इभन अ सिङ्गल वर्ड सी लेफ्ट अस होइन अब आई हेभ नो एनी केही मलाई त्यस्तो छैन उहाँले संसार देखाइनु भयो त्यसमै ठुलो कुरा होइन अब त्यस्तो हुँदाखेरि अचानक म आन्टीको घरदेखि पनि बाहिर निक्लिनु पर्यो अब कारणवश केही रिजन थियो होला होइन थाहा भएन मलाई त्यो फेरि भन्ने मैले कम्प्लेन पनि छैन होइन अनि त्यस्तो हुँदाखेरि म अब स्कुल त मलाई पर्स्यु गर्नु थियो मेरो एल्डर सिस्टरको साथीको घरमा बसेर चाहिँ 1 महिना चाहिँ म क्लास 4 मा पढेँ होइन अनि त्यसो हुँदाखेरि बाटोमा जाँदै गर्दाखेरि पाम गाउँमा चाहिँ मेरो खासमा मेरो ग्रान्डफादरहरू त्यहीँ हुनुहुन्छ नि त सबै सन्तानहरू त्यहीँ हुनुहुन्छ मेरो पापा मात्रै सिफ्ट भएर यता बिल्डिङमा हुनुभएको नि त अनि त्यसो हुँदाखेरि चाहिँ मेरो सन्तानको काकीले चाहिँ मलाई देख्नुभयो होइन अब हामीले आफ्नै खुन हो आफ्नै सन्तान हो त्यसरी कहाँ बसेर अर्का घरतिर कहाँ बसेर पढोस् मै राख्छु भनेर हुन्छ नि एउटा होप सेन्स अफ बिलोङ्गिङनेस मलाई त्यतिखेर काकीले दिनुभयो होइन अनि एउटा काकी पनि मेरो जन्म दिने आमा त नभए पनि कर्म दिने आमा चाहिँ मलाई लाग्छ काकी होइन अनि काकीको घरमा बसेर पढेँ एउटा भिलेज लाइफ होइन अब काम भनेको त हुन्छै हुन्छ अब जति नै अब राम्रो गऱ्यो भने नि काम त गर्नै पर्छ गाउँमा बसेर अनि या फर्स्ट टाइम जिन्दगीमा घाँस काटेको भनेको नि त्यो क्लास 4 देखि हो गाई दुनु त अलिक ढिलो ढिलो सिकेँ होइन अब त्यही हो गोरुहरू जोत्नु यताउता गर्नु गाउँ बस्ने काम त्यस्तै हुन्छ नि होइन एट फर्स्ट त त्यो मलाई खुसी नै लाग्थ्यो गर्दैन तर दिक्क पनि हुन्छ नि त गर्दै गर्दै गएपछि तर त्यस्तो केही भएन हजुर मैले गरेँ कामहरू राम्रोसँगले गरेन अनि स्कुल पनि टाइममा जान्थेँ अनि बिहानखेरि जहिले 4 बजीतिर उठ्थेँ अनि गाई साई दुहेर गोठको धन्दाहरू गरेर दुध लिएर टक्कै स्कुल जान्थेँ होइन स्कुल होइन स्कुलमा डायरी थियो पुऱ्याएर आउँथेँ आएर फेरि 1 भारी घाँस काटेर फेरि फ्रेस भएर खानासाना खाएर स्कुल जान्थेँ हजुर त्यसरी हजुर तर साथसाथै पढ्नु पनि छोडिनँ पढाइ पनि फोकस गरिबसेँ होइन हजुर त्यस्तो थियो तपाईँको यस्तो कथा सुन्दा त एकदम इमोसनल पनि भयो बट स्टिल हजुर होइन लाइफमा हार्डसिपहरू होइन स्ट्रगलहरू कसलाई हुँदैन सबलाई हुन्छ अब त्यस्तै लाग्छ मलाई होइन तर आफूले चाहिँ त्यो स्ट्रगलहरू फेसतिर आफ्नो हार्डसिपहरू जति हुन्छ नि त्यतिखेर चाहिँ आफू एक्जिस्ट गर्नु सक्यो त्योलाई ह्यान्डल गर्नु सक्यो भने चाहिँ लाइफमा जे पनि गर्नु सक्छ जस्तो लाग्छ मलाई अब हुन्छ नि हर्डल्सहरूलाई अब हाम्रो अब्स्ट्याकल्सहरू त आउँछ लाइफमा त्यसलाई चाहिँ हामीले ह्यान्डल गर्नु सक्यो भने चाहिँ लाइफ चाहिँ अब हुन्छ नि अब जे पनि ह्यान्डल गर्नु सक्छ बादमा गएर त्यस्तो लाग्छ तपाईँले यस्तो सानो उमेरमा है यस्तो डरलाग्दो अब स्ट्रगलहरू फेस गर्नुभयो यस्तो कामहरू गर्नुभयो बट स्टिल वेन आई लुक एट यु है तपाईँ एकदमै यु आर सो फोकस्ड यु आर सो अब एकदम हेर्दा ह्याप्पी हुन्छ नि त्यस्तो खालको आई फिल लाइक द्याट सो ह्याट्स अफ टु यु है म के भन्न चाहन्छु भन्दा अब यस्तो डरले कथाहरू सुनेर द्याट यु आर अ वरियर मलाई लाग्थ्यो कि अब मेरो लाइफमा चाहिँ मेरोमा यस्तो डर प्रब्लम यस्तो रहेछ बट इट्स नट लाइक द्याट क्या हरेक मान्छे एउटा स्ट्रगल पिरियडमा जाँदा नै रहेछ र युआर एन पर्फेक्ट इक्जाम्पल हुन्छ नि अब यस्तो डरलाग्दो स्ट्रगल गरेर डेडिकेसन युआर हार्ड वर्क एन्ड अल्टिमेटली युआर इन युर डेस्टिनेसन गोल भनौँ न है एमबिबिएस युआर पर्सुइङ सो एट लास्ट चाहिँ वाट वुड आई लाइक टु से यु इज अहिले यो पोडकास्ट सबै हाम्रो स्टुडेन्ट्स भ्युवर्सहरूले देखिराख्नु भएको छ है वाट इज यर मेसेज फर द भ्युवर्स अर द स्टुडेन्ट्स द्याट वान्ट्स टु पर्स्यु एमबिबिएस हजुर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन अब आई एम सेयरिङ अल दिस आई सेयर्ड अल दिस होइन माई पर्सनल स्टोरी होइन टु नट सिक एनी सिम्पेथी होइन बट टु इन्सपायर यु अल होइन
अब मेरो स्टोरीबाट तपाईँहरू इन्स्पायर भएर तपाईँहरूले पढ्नुभयो भने आफ्नो पढाइलाई कन्सिस्टेन्सी राख्नुभयो भने हार्डवर्क गर्नुभयो भने या सबैको लाइफमा प्रब्लम हुन्छ जस्तो मेरोमा थियो होइन तर बेसी थियो कम्ती थियो त्यो मात्रै म्याटर गर्छ होइन अलिक मेरोमा बेसी थियो जस्तो मलाई लाग्यो अब होइन तर त्यही हो आफ्नो हार्डवर्क कन्सिस्टेन्सी होइन पढाइमा फोकस्ड इफ यु आर प्रिपेरिङ फर एमबिबिएस होइन निटको लागि प्रिपेयर गर्नुहुँदैछ भने तपाईँले आज एक दिन पढाइ गर्नु मिस गर्नुभयो भने नि सोच्नु कि त्यो 50 सिटको लागि चाहिँ अरूहरू कति हजारवटा स्टुडेन्टहरू त्यो दिन पढ्यो होला लु सोच्नु तपाईँले एक दिन मिस गर्नुभयो होइन तर त्यो टाइममा चाहिँ अरूहरू पढिरहेको छ भने तपाईँ कति ब्याक जानुहुँदैछ त्यो सोच्नु एक दिन पनि मिस नगर्नु कन्सिस्टेन्सी हुनुहोस् राम्रोसँगले पढ्नुहोस् होइन अल्टिमेटली तपाईँले सोच्नु भएको तपाईँले पाउनुहुन्छ त्यही मेसेज हो मेरो चाहिँ Wow, so great. I too got inspired है तपाईँको थ्रुबाट र के भन्न चाहन्छु भन्दा सो ही इज रमेश मिश्रा फ्रम केराबारी बिरिङ पाक्योङ इस्ट सिक्किम है र ही इज द one of the students who is pursuing MBBS in SMIMS under the 50 free MBBS seats under the visionary leadership of our Honorable Chief Minister of Sikkim, Shri Singh Tamang Golay sir र उहाँ जस्तै अरू पनि अन्य धेरै स्टुडेन्ट्सहरू छन् जो चाहिँ त्यहाँ अध्ययन गरि नै राख्नु भएको छ र हि इज द वान रिप्रेजेन्टिङ देम एन्ड तपाईँहरूले सुन्नु नै भयो कस्तो पाराले के पाराले हार्डवर्क गर्नुभयो होला कसरी पढ्नुभयो है दिनरात सँगै गरेर उहाँले 2 years है यु वेटेड टु गेट फर दिस सिट एन्ड फर्स्टमा तपाईँहरू अनसक्सेसफुल हुनुहुन्छ होला डोन्ट गेट स्याड अर डोन्ट गेट नर्भस यु हेभ अनदर ट्राई होइन मैले कतिजना त 25-24 years पुगेर दे आर गेटिङ एमबिबिएस त्यस्तोहरू पनि देखेको छु बट वी आर फर्चुनेट इनफ भन्छु है 50 फ्री सिट्स पाउनु सिक्किममै अन्त आई थिङ्क यु अल निड टु गियर अप फर दिस है दोज हु आर thinking to pursue MBBS in future. So thank you so much for tuning in, Ramesh. Thank you so much for coming in this podcast. It's my privilege to be here हैन तपाईहरुलाई पनि धेरै धेरै शुभकामना सिक्किम स्टुडेन्ट स्पियरले राम्रो काम गर्दैछ हैन I really like your works हैन your team efforts हैन अनि यस्तै अब तपाईहरुले अब हैन अनटोल्ड स्टोरीहरु जति छ त्यसलाई जति तपाईहरुले देखाउनुहुन्छ त्यति इन्स्पिरेसन हुँदै जान्छ अहिले त मेन्टल हेल्थ इस्युहरु पुरा छ हैन they have to also inspire, they have to also motivate it. Thank you so much, Sikkim Student Sphere. Thank you, Ekla. Thank you so much. र हामी लास्टमा आइपुगि नै सकेका छौँ है अब यति बोल्दा एनर्जी पनि ड्रेन भइसक्यो होला हाम्रो जुन चाहिँ सपोर्टिङ पार्टनर सिक्किम सुप्रिम है हाम्रै सिक्किममै बेस्ड भएको ओके सो यतै पछाडि छ है तपाईँले कुन चाहिँ लिनुहुन्छ यो हजुर मलाई लेमन फ्लेभर दिनुहोस् न ओके सो वान्स ट्राई गर्नुहोस् न यो हाम्रो यतै बनेको नि यतै बनेको हजुर लोकल फर लोकल बहुत मिठो रहेछ त ओके सो लेमन फ्लेभर एनर्जी ड्रिङ्क है सो यो हाम्रो सिक्किम सुप्रिम इज अ सपोर्टिङ पार्टनर है उहाँले चाहिँ फर्स्टदेखि नै हामीलाई अब जति पनि हाम्रो गेस्ट स्पिकर आज तपाईँ नै आउनुभयो है सो उहाँहरूको लागि एउटा गिफ्ट ह्याम्पर दे आर प्रिपेयरिङ है र हाम्रो एमडी जो हाम्रो चन्द्ररानी म्याम हुनुहुन्छ है उहाँको थ्रुबाट यो जुन चाहिँ उहाँले सपोर्ट दिइराख्नु भएको छ थ्याङ्क यू सो मच फर सिक्किम सुप्रिम अल्सो है र अब अन्तमा जसरी भने मैले सिक्किम सुप्रिमद्वारा एउटा गिफ्ट ह्याम्पर छ तपाईँको लागि पनि हामीले लिएर आएको छौँ र अब त्यही वितरण गर्दै अर्को सेगमेन्टमा तपाईँहरूले हाम्रो एजुकेसन डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किमको अन्डरमा जुन चाहिँ आउँछ एमबिबिएस मात्र नभएर अरू अन्य धेरै कोर्सेसहरू छ जुन चाहिँ स्टेटमा मात्रै नभएर आउट अफ स्टेट प्लस आउट अफ कन्ट्री अब्रड पनि भइरहेको छ र त्यसको निम्ति पनि हजुरहरूले जानकारी पाउनुहुनेछ हाम्रो एस्टिम्ड अफिसर्सहरू जो हाम्रो हाई एजुकेसनबाट आउनुभएको छ है सो स्टे ट्युन्ड फर द्याट Hello and namaste everyone. I am your host Smiti. Welcome to Sikkim Students Pair Podcasts. This is the episode 3 है. So segment 1 मा तपाईले देख्नुभयो होला the product of 50 free MBBS seats है. So now चाहिँ अब यो segment मा चाहिँ you will guys see the main characters who played the very important role है यो initiative fruitful बनाउनुलाई अब initiative एउटा work अब बनाएर चाहिँ एउटा निक्लेर चाहिँ आउनुमा चाहिँ अब we have our esteemed guests who are present here. So let me introduce them. So we have Director of Higher and Technical Education, Government of Sikkim, Sir Ujjwal. Hello. And we have Additional Secretary in the Government of Sikkim, Mrs. Bibhuti Pradhan. Hello.
Hello, sir. Hello, ma'am. Welcome to our show. Thank you. So we are really thankful तपाईहरु हाम्रो शोमा आउनु भएको भा अब taking your time out of a busy schedule and we are really honored and thankful, ma'am. Thank you very much. Thank you for inviting us over, the Directorate of Higher and Technical Team, and it is an opportunity for us also to disseminate information, especially with the beginning of this allotment of seats for this academic year 2025. Thank you very much. Thank you very much, Azza. So we know Sikkim Students Pair चाहिँ एउटा podcast हो जुन चाहिँ by the students and for the students हो भनेर. So अब first question चाहिँ हाम्रो त्यही हुन्छ students related. अब we want to know what kind of students you were back in your days, college life, student life तपाईहरुको कस्तो चाहिँ थियो? Alright, a very average student. Yes, I was a very average student, not much. I was mostly into music. I like a lot of music, and not a very physical person. Not much into sports. I was into music and average, but hardworking, and that's it. You need to be hardworking to get where you want to be. Just brilliant at Thinamo. I was a very average student. Bibhuti? I feel that I was this very curious kid. I've always been one. And yes, definitely hardworking. That is what I like to call myself, because I think I took benefits of all the state quota possible, I guess, from the state of Sikkim back then. That is what I'm talking about. Yes, my parents were equally hardworking. That is why they gave me an opportunity to study in one of the best schools then, that is Tashinamgel Academy. I'm an alumni of Tashinamgel Academy. I did well. That is why I was able to secure a seat in Delhi University. I did my BCom honours from there through state quota, and later on I went to I had to do Masters in Business Administration from Sikkim Manipal Institute of Technology, again through state quota. So you can see me as one of the beneficiary, the product of what the state government had to offer then. So yes, that is how our... Yeah, for the matter, even I benefited from the state quota. Back in 94, I did my schooling from Darjeeling, Mount Avenबाट पढेँ. त्यहाँदेखि दिल्ली चाहिँ म स्टेट कोटाबाट गरेँ, श्रीराम कलेज अफ कमर्स, बीकम अनर्स चाहिँ गरेँ. शी वाज भेरी मच जुनियर टु मी. आइपिए तिमी इन्द्रप्रस्थ. म श्रीराम कलेजमा पढेँ, देन मास्टर्स एमकम पनि गरेँ त्यहाँबाट. देन इमिडिएटली टिचिङ गरेँ मैले. I worked as a teacher for कति 6 वर्ष गरेँ, and 2008 मा हामी सँगसँगै सिभिल सर्भिसमा पस्यौँ, and ever since we've been serving the government for 17 years, more than 17 More years. than 17 years. Yes, yes. I was 4 years old when sir was PGT teacher. Yes, sir. In the ma'am, I've noticed in the biodata that sir and ma'am, you both are BCom students. Awesome. So even I am BCom student. Yeah, okay. So I just wanted to mention that. Yes. Common. So coming to state quota भन्नुभयो ma'am and sir both. So how does the state quota work? Like how do students कसरी चाहिँ apply गर्नु? Like some may not know about it. So can you please tell us about it? Yes. Before COVID, the main procedure to apply and everything was on a physical mode. You know, the student had to come to the department, apply, submit the documents, and then the counseling used to take in an offline mode. Completely, the department used to call the student in one particular venue, and the allotment of the seats used to take place. But during the COVID, we understood that, and like we all know, you know, everything changed during the COVID time. So that is when we decided to go ahead and on an online mode. So that was when we started with online registration of all the courses for state quota, and then online counseling as well. So now we have a committee who sit and then allot the seat as per the merit and the roster and the reservation policy of the state now. So except for MBBS seat, which is still happening in an offline mode, because there are a lot of options for the students. So we really have to sit face to face and then speak to them, talk to them, and then only we can allot seats to them. So that is the only course where we go on an offline mode. Other than that, everything is online. It's fair, it's transparent. By now everyone knows how the process is. So if you want to know more, I can give you some Yes.
सो यो MBBS हाम्रो मेन चाहिँ के 50 MBBS फ्री सिट्स चाहिँ यो डाइनामिक यो ग्रेट इनिसिएटिभको बारेमा कुरा गर्ने छौँ है सो यसको फर्स्ट भिजन बिहाइन्ड यसको भिजन चाहिँ के थियो लाइक वाइ अब यो बोल्ड स्टेप लिनु लागि चाहिँ वाइ दिस स्टेप चाहिँ अब 50 चाहिँ फ्री चाहिँ किन चाहिँ Yes. So, if this entire idea, this entire initiative, this stems from the commitment of the government, to provide equal opportunity to the students, especially from including those students who actually come from economically disadvantaged category. That is what I would like to put in as. If you look at it, I think prior to 2021, it's not that there were no MBBS seats, there were. So there were 30 seats, especially in Manipal, there were 30 seats under partial concession seats, and then there were fully paid seats, another 20 seats. We saw students, then also there were students who were very hardworking, who were able to score very good marks in NEET. They were able to secure seats, but they were not able to avail it because of the sole reason, that is the financial barrier. Yeah, the financial constraint was always there. The parents were not able to encourage their student to take up because they had no mood to pay to the institute. So I think that is when the government realized it, stepped in. They could feel the pulse of the students, the parents, what they were going through. So I think that is when, under the guidance of our Honorable CM, in the year 2021, we started with the 50 free seats. And thereafter, there's no looking back. Now, I think every student from every different category, from community, they're able to dream big. They're able to achieve their dream of becoming doctors, to specialize in the field of medicine. Other than the free MBBS seats, there are also seats in Delhi University. We have how many for BA? No, are we talking about MBBS? No, just general general. BA, BCom, BSc. You want us to talk about the other courses as well? It's my continue. DU ma, Delhi University ma, So, Delhi University ko jun चाहिँ seat छ त्यो चाहिँ पहिलेदेखि हो हाम्रोमा भएको. It's been many years. Like I told you, I am also a beneficiary. He has also been a beneficiary of it. So, we have 2 BCom honors seat, 4 BCom pass seat, 1 BA honors seat, 3 BA pass seat, and we have seat in BSc Life Science and Physical Science, that is 1 seat each. So CUT start hunubhanda agadi चाहिँ it was purely on the basis of the marks obtained in class 12 board, but now students will have to appear in CUT to avail the seats, to avail the state quota seat for Delhi University. So है यति एउटा स्किम्सहरु गभर्नमेन्टकोबाट छ है स्टेट कोटा भयो यो जुन 50 फ्री MBBS सिट्स अब दिस इज अ ह्युज थिङ अब अनलकिङ यो मेडिकल ड्रीम चाहिँ अब त्यो विदाउट एनी फाइनान्शियल बर्डन नै न फीसको बारेमा सोच्नु पर्यो न के सोच्नु पर्छ यु जस्ट हैव टु स्टडी है तर अब यही हो इट इज नट इजी यु हैव टु वर्क हार्ड स्टडी वेल अन्त त्यहाँदेखि मात्रै त्यो सिट पाउँछ है सो त्यसको बादमा चाहिँ न सर सो अब यो हाम्रोमा MBBS को इनिसिएटिभ भयो सो देयर आर मेनी स्कलरशिप पनि एउटा नरबहादुर भण्डारी फेलोशिप स्किम हामीले यो सुनेको थियो सो इज देयर एनिथिङ अरु यो भन्दा अरु पनि केही स्किमहरु छ पहिला नरबहादुर भण्डारी फेलोशिप स्किमको कुरा गर्दै यो स्किम चाहिँ यस्तो छन् कि एभ्री इयर 2 जना नानी जो बाहिर जान्छ विदेशमा गएर मास्टर्स गर्छ उनीहरूलाई सरकारले अप टु 50 लाखसम्म दिन्छन् अब कहाँ गर्छ भन्दा चाहिँ अब दे शुड गेन नम्बर 1 मास्टर्स सिट दे शुड बी एडमिसन इन्टु मास्टर्स कोर्स दुनियाँको टप 20 युनिभर्सिटिजमा अब युनिभर्सिटी कसरी छानिन्छ भने एउटा QS र्याङ्किङ भन्ने एभ्री इयर हुन्छ इट्स कल्ड क्वाक्वा रेली सिमेन्स यो र्याङ्किङमा जो युनिभर्सिटी टप 10 मा आउँछ टप 20 आउँछ एभ्री इयर चेन्ज भइबस्छ बाइ द वे सो देन यो नानीहरू जुन चाहिँ यो टप 20 युनिभर्सिटीमा जुन चाहिँ मास्टर्स कोर्समा एडमिसन पाउँछ अप्लाई गर्छ एन्ड एभ्री इयर अन द बेसिस अफ युनिभर्सिटीको र्याङ्किङ उनीहरूले अप टु 50 लाखसम्म पाउँछन् अहिलेसम्म 7 जनाले पाउँछन् दिस स्किम हेज बिन गोइङ अन फर 4 इयर्स सो फर्स्ट टाइम एकजना मात्रै हुनुहुन्थ्यो देयर आफ्टर 2 जना गरेर अहिले जम्मा
स्कुलमा 7 जनाले पाउनु भएको छ that's द्याट इज दि नरबहादुर भण्डारी फेलोसिप स्किम दिस इज फर मास्टर्स डिग्री देन एउटा अपतन स्किम भन्ने छन् यसमा चाहिँ के हुन्छ भने एनीवन डुइङ पिएचडी इन 5 ल्याङ्ग्वेजेस नेपाली भुटिया लिम्बू लेप्चा र हिन्दी ल्याङ्ग्वेजमा पिएचडी गर्दैछ भने दे गेट वान टाइम फाइनेन्सियल असिस्टेन्स सिक्किमभित्र गऱ्यो भने 1 लाख रुपिस पाउँछ टोटल सिक्किम बाहिर यानि इन्डियाभित्र गऱ्यो भने 2 लाख रुपिस पाउँछ अब्रड गऱ्यो भने 3 लाख रुपिस पाउँछ रफली 16 जनाले गर्दैछन् त्यसमा मेजोरिटी सिक्किम एसयुबाट छन् एकजना एनबियुबाट छ एकजना बनारसबाट छन् सो दिस इज द अदर अपतन स्किम यो दुईटा चाहिँ इट्स फर टु मेक स्योर कि स्टुडेन्ट्स किप डुइङ फर्दर स्टडिज मास्टर्स पिएचडी गरोस् भनेर सरकारले उहाँलाई अलिकति यो फाइनेन्सियल सहयोग दिनुहुन्छ ओके सुन्नुभयो होला है कति के स्किमहरू छ है सो त्यो स्किम मात्रै अब गभर्मेन्टले प्रोभाइड गरिदिएर मात्रै भएन अब यु निड टु वर्क फर इट इफ यु हेभ द्याट अब म पनि कुछ गर्ने मलाई पढ्नेको इच्छा म त्यो गर्छु सक्छु भन्ने लाग्छ भने देन गाइज वर्क हार्ड स्टडी वेल यति एउटा गभर्मेन्टले सपोर्ट दिनुभएको छ है मेक इट वर्क है त्यो अब स्टुडेन्ट्सहरूकै लागि नै हो है सो इफ आई मे एड दिस टु स्किम्स इफ यु नोटिस्ड इज दिस आफ्टर ग्रेजुएसन Okay. मास्टर्स एन्ड पिएचडी वेल तपाईँलाई थाहा होला यहाँनिर सिक्किम गभर्मेन्ट कलेज ग्रेजुएसन फ्री हो यसमा टु मेक स्टुडेन्ट लाइफ कलेज लाइफ अलिकति मेमोरेबलको लागि वी हेभ 2-3 अदर थिङ्स वान इज वी डु कलेज फेस्ट इफ यु रिमेम्बर कलेजमा कलेज फेस्ट इज भेरी इम्पोर्टेन्ट Very important, we look yes. forward to it so all colleges like governmentले 5 लाख every year they give support every college 5 lakhs minimum to make sure कि even the smallest of the smallest colleges राम्रोसित मनाओस् भनेर other than that we have something called educational tour so every for the last 3 years winter vacation ma we send about 120 जनाले घुम्नु पठाउँछौँ दिल्ली आगरा जयपुर it's a pleasure trip as well as an educational trip this is to make sure कि student life memorable होस् भनेर and then we have something called the student representative council which is it's a student union भनौँ न and it is mandated by the Lingdo commission कि यो हुनै पर्छ भनेर so त्यसले गर्दा we even provide financial assistance to colleges to make sure that every year यो election होस् दुई साल भएन बिकज अफ कोभिड एन्ड लकडाउन भएको थिएन अदर देन द्याट इट्स बिन ह्यापनिङ एभ्री इयर इट गिभ्स स्टुडेन्ट्स अ चान्स टु बी लिडर्स अलिकति त्यो एक्सपोजर पाउँछ एन्ड वी अल्सो प्रोभाइड सम काइन्ड अफ अलिकति फाइनेन्सियल एड दिन्छ कलेजलाई जस्ट टु मेक स्योर कि दिज इलेक्सन्स it's a voice for the students so that they know how to express their thing in a democratic manner त्यसले गर्दा these are the things that त्यो undergraduate studentलाई चाहिँ सरकारले यति दिनुभएको छ privileges thank you So, educational tour भन्नुभयो सो आई वान्टेड टु आस्क म्याम सरहरूले पनि एक्सपिरियन्स गर्नुभएको सरहरूको अब कलेजेसहरू like I said this is a very स्कुलमा चाहिँ गयो हामी स्कुलमा 11-12 मा चाहिँ हामी गयो but it wasn't outside the state it was just within the state it was more like a get together just picnic जस्तो with teachers you know यसमा त सरकारले at their own expense नानीले घुमाउनु पठाउँछ that too by flight we send them by flight so come by flight they stay in 3-star hotel accommodation मज्जाले घुम्छ दिल्ली पुरै घुम्छन् आगरा घुम्छ जयपुर it's a very good scheme and how we select is through merit so meritorious students final year students get to go उनीहरूले एकदम राम्रो ट्रिप पाउँछ it's been happening for कति 3 साल त भयो it's very good नानी we got very good feedback नानीहरू मजा गर्छ along with our escorting teachers अब 100 जनामा we send about 5-10 जना just to escort handle students other than that students go and उनीहरू एकदम राम्रो they're very happy with it and we get a lot of smiling faces and I think they're encouraged to work harder and they know कि meritorious ले पाउनु जानु पाउँछ त्यसले गर्दा पर्छ पनि it's a very good it's a very nice students motivate पनि हुन्छ राम्रो पढ्नु पर्ने नभए चाहिँ भएन हजुर such a great so अब एलिजिबिलिटी साँच्ची एमबीबीएस अब यो 50 free seats चाहिँ कसरी चाहिँ पाउँछ who are eligible so basically any student who possesses certificate of identification and who's appeared in NEET and qualified in NEET are eligible to apply for these 50 free seats and this entire process of allotment of seat is done purely on the basis of merit of the marks obtained by the student in NEET and as per the reservation policy of the government you know so how do we go about it they apply it we come up with the list of registered candidate and we upload it everywhere so that everyone all the students interested the students who's applied for can see and somehow they know where they stand
you know. Somehow they will know where they stand. So this reservation policy has been really thought about. I think if you go deep into it, then you'll realize how fair, how with the sole purpose of giving advantage and opportunity to each and every student, a local student of the state. You know, this has been a very well thought about, well processed reservation policy that the state has come up with. It not only give opportunity to students from different communities, but to various categories as well. I think since last year, we have 2 seats reserved, one each for sports quota, student under sports quota, and PWD as well. Now imagine where else will you find something like this. And in fact, in order to give a special attention to those students who come from actually a very weak financial background, we have 12% horizontal reservation against each category. So you can imagine the BPL candidates getting equal opportunity with the rest of the students, who've applied. So this is how we work it out. And like I've mentioned earlier, we go for an offline counseling where all the students along with the parents, they come, they see how the process it is completely transparent, it is fair, it is done in front of the entire committee members. So this is how we go about it. Okay. So about select by your students 50 jana. So what are the benefits that they'll get from this scheme? के चाहिँ हुन्छ free चाहिँ 50? If I would just like to give you a small I'd like to give you an example here. So prior to 2021, before this the policy of 50 free seats was introduced by the government, the number of students who registered, I think in the year 2020 there were only around 200 students who had applied for the seats. In whole Sikkim? Yes, whole of Sikkim. 200 students? Yes, the ones who had appeared and qualified and then registered. But last year's only the registration was 333. So now you can imagine how the number has increased over a period of time. So now the students are actually motivated, encouraged, because now they know if they work hard, there is nothing called financial constraints for them. If they're able to secure the seat, they'll one day become doctors. And hopefully good ones. Yes, so अब MBBS 50 free भयो, then there is Narbadar fellowship scheme, so is there anything more that is out there that we should look forward to, students, parents, any more initiatives, any programs out there? Before speaking about the initiative, I would we just mentioned about MBBS seat and we just mentioned about the seats in Delhi University. There are several courses. I think we try to disseminate information every year through every channel, social media and through newspapers, through our official website. We make an effort to reach out to the students. Every year we send the schools also, I think they go and they take an extra step of informing the students and everyone regarding the courses which are available under state quota. We have several colleges who offers different courses. We have Manipal being the major institute who has been offering the largest number of seats with 75% concession on the tuition fee. So I'm just giving you a very rough figure here. If a student wants to study BTech, and suppose if the fee is 4 lakh, around 4 lakh or so. So if you go through the state quota, if you avail the seat through state quota, then the student will only have to pay around 1.5 per year. So imagine the kind of relief that you'll get if you actually take advantage of the state quota that is available in the state. So there are various other courses, and we advertise it
Every time, I think for BCom, not for BCom, for BTech and Diploma in Engineering and other BA and BSc, we've already advertised. So we would like to, request all the students to take advantage of what is there, what is already there in the state. It is because at the end of the day, you'll only benefit. The students will only benefit. सो हाम्रो यो सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्समा जहाँ एमबिबिएस गर्छ स्टुडेन्ट्सहरूले जहीँ 50 फ्री सिट्स छ त्यो अब नगर्नु पऱ्यो भने अब इन्डिभिजुअल स्टुडेन्टले 50 फ्री बाहेक अब उनीहरूले गरेको छैन भने उनीहरूले कति चाहिँ इन्डिभिजुअली कति चाहिँ पे गर्नुपर्छ अब लाइक इन्क्लुडिङ फिजहरू होला होस्टेल फिज इयरली त्यस्तो म्याम सो यो जति पनि 50 फ्री सिट्स छ प्लस हामीले टोटल हामीले हेऱ्यो भने वी गेट 80 सिट्स हाम्रो जुन चाहिँ स्टेट सिक्किमको नानीहरूले जुन चाहिँ सिट एफएल गर्नुपर्छ दोज आर 80 नम्बर्स सो त्यसबाट 50 त फ्री भइहाल्यो 30 चाहिँ फुल्ली पेड सिट हुन्छ सो जब यो 2021 भन्दा अगाडि चाहिँ वी युज टु गेट 50 सिट्स फ्रम मणिपाल जसबाट 30 सिट्स चाहिँ पार्शली पेड एन्ड रेस्ट 20 वाज फुल्ली पेड यो जुन चाहिँ पार्शली पेड फी थियो त्यसमा पनि नानीहरूले एभ्री इयर 9 to 10 lakhs दिनु पर्थ्यो त्यति बेला 9 to 10 lakhs दिनु पर्थ्यो सो फुल्ली पेडमा त्यति बेला आई थिङ्क 17 lakhs per year थियो सो तपाईँ एन्ड अहिले आई थिङ्क बढेर 18.5 भएको छ जुन चाहिँ टोटल फी पर इयर द्याट डज नट इन्क्लुड होस्टेल फी यस द्याट डज नट इन्क्लुड होस्टेल फी नथिङ इट्स जस्ट द ट्युसन फी द्याट वी आर टकिङ अबाउट I think almost, if you round it off, I think it's 18.5 lakhs. So you can imagine 5 years course ma, a student will have to pay that much. Pay around 1 crore. Yes. By the time the student completes the course. So now imagine 50 or a free seats. जुन चाहिँ गभर्मेन्टले प्रोभाइड गर्दैछ त्यसमा नानीहरूले 1 पैसा तिर्नु परेन ट्युसन फी 18.5 तपाईँको being waived off. Yeah. A student does not have to pay at all. So imagine the kind of commitment the government. So त्यसले गर्दाखेरि I think what I personally feel is it is the responsibility now, government ले सबै राखिदिनु भएको छ उनीहरूको अगाडि उनीहरूलाई equal opportunity को बाटो देखाइदिनु भएको छ सबै नै गरेको छ but I think the responsibility, certain kind of responsibility should be there, from the student side. उनीहरूलाई financial constraints छैन उनीहरूको barriers छैन उनीहरूले all they need to do is study hard, and complete the course in time and hopefully come back and serve the state जुन चाहिँ स्टेटले उनीहरूलाई यत्रो दिएको छ I think it is very important for our student who are availing this 50 free seats अब यो 4 वर्षमा I think हाम्रो 200 जना नानी छ who's taking the benefit of these seats so this year हामीले काउन्ट गर्यौँ 250 हुन्छ I'm not talking about the 80 seats here. I'm only talking about the 50 seats here. So पहिला so त्यसले गर्दा हाम्रो केटाकेटीहरू जसले यो सिट यो पोलिसीको फाइदा उठाउँदैछ उनीहरूले बुझ्नु एकदम जरुरी छ I personally feel that they must come back, serve the state, and they should give it back. When the state has given them so much, I think they should also. करोड रुपीस चाहिँ अब you don't have to pay एउटा पढ्नु मन परेको कुरा पढ्नु पाउँदैछौ अब द्याट करोड रुपीस अब फ्यामिलीलाई बर्डन पनि भएन आफू राम्रोसँगले पढ्नु पायो द्याट इज अ ग्रेट थिङ क्या अब एज अ स्टुडेन्ट आफूले एउटा रेस्पोन्सिबल फिल गरेर चाहिँ अब राम्रोसँगले पढ्नु पर्यो आई थिङ्क द स्टुडेन्ट शुड फिल लकी अबाउट इट कुनै स्टेटमा पनि हामीले यस्तो खालको इनिसिएटिभ्सको बारेमा सुनेको छैन आई थिङ्क स्टेट मात्रै होइन कन्ट्रीमा पनि होइन आई थिङ्क पुरा संसारमै छैन होला यस्तो आई थिङ्क दिस इज something really unique, something really unique and हाम्रो नानी स्पेशली सिक्किमको नानीहरूले चाहिँ they should consider some very lucky free MBBS so आज सर NEP भन्ने हामीले सुनेको थियौँ so could you please tell us के हो NEP NEP stands for National Education Policy 2020 को हो तपाईले आज मिडियामा पढ्नुहुन्छ आज बिहानै सिक्किम युनिभर्सिटीले उनीहरूले के लन्च गर्यो भने 4-year undergraduate
program curriculum launch garनु भएको छ. Now this what it means is that I would say NEP is a very vision document. यो हाम्रो नयाँ NDA सरकार जो सेन्टरमा हुनुहुन्छ उहाँले बनाएको 2020 मा. यसमा चाहिँ it will totally transform the higher education center. First मा के छ भने अहिले 3 वर्षको अंडर ग्रेजुएसन प्रोग्राम चाहिँ 4 years हुन्छ. And by 4 years we don't mean कि 3+1. It's not कि अब 3 वर्षको प्रोग्राम अहिले चल्दैछ थप्पै 1 वर्ष हैन. Everything changes. अब के हुन्छ भने BA हुँदैन, BCom हुँदैन, BSc हुँदैन, एउटा मल्टिडिसिप्लिनरी अप्रोच हुन्छ. यानी कि नानीले कलेजमा गएर दे क्यान चुज वाट सब्जेक्ट दे वान्ट टु चुज. पहिला के हुन्थ्यो भने तपाईँ हामीसँग BCom पढेको थियो, हामी BComमा गयो, सर्टन सब्जेक्ट छ पढ्नु पर्थ्यो, यो पढ्यो देन वी कान्ट चुज एनिथिङ एल्स. अहिले त के छ भने इट्स कल्ड मल्टिडिसिप्लिनरी अप्रोच. दे इभन कल इट द क्याफेटेरिया अप्रोच. किन भन्दा स्टुडेन्ट्स आर दिल पिक आई वान्ट टु टेक म मेजरमा बोटनी पढ्छु, इन्टरडिसिप्लिनरीमा हिस्ट्री पढ्छु, एउटा स्किल पनि छ के छ भ्यालु एडिसन धेरै छ. It's very good and lot of stress is on skill. अहिले के छ भने अब हुन त we've all passed out of that system. अब अहिले के छ भने after graduation we have nothing more than certificates. Skills छैन, no skills, no employable skills. अहिले के NEP focuses totally on skill from the very first semester. skills छ. एउटा vocational र skillमा धेरै emphasis दिन्छ so that नानीहरू पढिसकेर चाहिँ काम पाओस् भनेर. Another thing is that, like I said, अब यो 3 वर्षको प्रोग्राम चाहिँ 4 years हुन्छ. But then there is something called a multiple entry exit. जसमा चाहिँ 4 वर्षको प्रोग्राम 7 वर्षभित्र गर्नु पाउँछ. 1 वर्ष गर्यो, 1 वर्ष ग्याप. फेरि आफ्टर द सेकेन्ड इयर गर्यो, ग्याप. त्यसो गर्दै विदिन 7 years चाहिँ तपाईँले 4 वर्ष सक्नु सक्छ. एन्ड वान मोर थिङ मस्ट अन्डरस्ट्यान्ड इज अहिलेको सिस्टममा 3 year सिस्टममा तपाईँ फर्स्ट इयरमा फेल भयो भने यु आर अ फेलियर, यु आर अ ड्रप आउट. अहिले मल्टिपल एन्ट्री एक्जिट छ. यो मतलब के भनेपछि तपाईँ अब फर्स्ट इयर गर्नुभयो, इफ यु वान्ट टु क्विट जाँदा हुन्छ, युल गेट अ UG सर्टिफिकेट. युल नट बी अ ड्रप आउट, युल गेट अ प्रपर फुल टाइम, इट्स कल्ड अ अन्डर ग्रेजुएट सर्टिफिकेट पाउनुहुन्छ. 2 वर्ष पढ्नुभयो, यु वान्ट टु गिभ अप, डजन्ट म्याटर, युल गेट अ UG डिप्लोमा. इज नट दि अब अहिले चाहिँ के छ भने तपाईँ फर्स्ट इयर सकेन भने यु डोन्ट गेट एनिथिङ. Second year सकेन भने don't get, you have to finish 3 years then you get something. अहिले हैन, after first year if you exit you'll get a UG certificate. After second year if you exit you'll get a UG diploma. Similarly third year you exit you'll get a UG degree. You continue till 4th years you'll get a UG degree with either with honors or research. It's a flexible बनाएको छ कि after third year तपाईँ सिधा PG मा जाँदा नि हुन्छ, 2 years PG, or even after 4th year you can do a 1 year PG. So अहिले चाहिँ के छ भने 3 वर्ष UG गर्नुस् then 2 वर्ष PG गर्नै पर्छ. Nothing. अहिले के छ भने now as per the new policy 3 वर्ष PG गरेर 2 वर्ष UG गरेर 3 वर्ष UG गरेर 2 वर्ष PG गर्दा हुन्छ. Or you can do 4 year PG and 1 year 4 year UG and 1 year PG. Not just that, तपाईँले 4 year मा रिसर्च गर्यो भने त नो PG नथिङ, सिधै PhD मा जान सक्नुहुन्छ. Lot of flexibility is there. अन्त अर्को कुरा चाहिँ के हो भने then there is like I said a basket of choices. You're not confined to just one subject, you can get to choose. So you can choose your majors and your minors. You're a multidisciplinary chanda huncha. You can do skilling if you garnu parcha skilling. There's something called value addition. One thing is very nice. There's a small, it's called ability enhancement scheme. Course यसमा चाहिँ के हुन्छ नि, you have to learn local languages. Very simple, communicative. So you can learn Nepali, Hindi. You can even learn Limbu Bhutia lecture if you want. Just basic communication skills. The idea is to make sure that the local languages of the local place somehow gets, because what happens, who learns Limbu Bhutia lecture? Only Limbu honors gonna list everyone. You may be doing botany major, but then you'll have to learn something very basic. Khamrimo, Kuzangpo, Sevaro, but something so that you know कि तपाईँको local language gets preserved. Otherwise, खाली honors गर्ने मात्रै पढ्थ्यो. So that is there. And other than that, if you तपाईँ as a medium पढ्नुहुन्छ today, first of all, I like to thank the university, Sikkim University. A lot of effort has gone in, and उनीहरूले के गरेन, they've created a nice curriculum, 4-year curriculum, and as we began तल launch गरेको थियो. You'll hear about it from the media. Now their job is more or less over. अब हाम्रो job सुरु हुन्छ at the colleges. So हामी अब 26-27 को session देखि चाहिँ we'll implement NEP, and from then onwards instead of 3 years it'll be a 4-year undergraduate program. So we are working towards that, and we will implement it from 2026-27.
From 26 it will start. It will be implemented. So यो पालि 25-26 त will continue with the 3-year program because admission पनि भइसक्यो. It is already started. Next, and we have to prepare, do a lot of groundwork, and then 2026-27 onwards, say it will be totally aligned with the NEP. Okay, so all colleges. All colleges under the Government of Sikkim, okay. there are about 7-8 colleges. All of हजुर. them will come under. Some colleges already have integrated. For example, तपाईँको law college मा already 5-year BA LLB छ, उनीहरूलाई परेन. Then तपाईँको vocational college मा there is a different system. They'll continue like that. B.Ed को अलगै छ. The general degree colleges like Tadung भयो, Burtuk, Namchi, Renok, Gazing, all these so-called general degree colleges will implement NEP from 2026-27 onwards. That will be a major thing to look forward to, and for both for the students and the parents. And the main thing, like I'll repeat again, skilling मा हामी पुरा ध्यान दिन्छौँ. You'll not just get a UG certificate, you'll have a skill, a certified skill, you'll get a certificate, you'll have actual skills, so that even if you exit after 1 year, you can get a job. That's the Main focus, the main yes. focus of our NEP. This is great. Yes, हजुर. great jobs. Students Skilling is very Skill important. is, yes. Certification not very important. Degree मात्रै पाएर भएन. Then a skill, you should have skill, something you can go and get a job with, and Yes. yeah, that's it. अहिले त त्यही नै जरुरी छ. That's most important. That's most That is a need of the hour. Employment, skilling. So many things are coming. I look forward to it. We students are looking forward to it. So यो भयो MBBS पनि भयो, so NEP पनि हामीले याद पायो, नरबहादुर भण्डारी स्किम पनि याद पायो है. So there are many more है. अन्तखेरि दिल्लीमा पनि सिट्स पनि भन्नुभयो म्यामले. सो एजुकेसन सेक्टरमा यो नेक्स्ट अब 5 to 10 इयर्समा कस्तो चाहिँ एजुकेसन सेक्टरमा कस्तो चाहिँ चेन्ज इभोल्युसन कस्तो चाहिँ हुन्छ होला. सो next 5 years ma, obviously, How like do I you said, see- NEP yes, will sir. be a big part from a 3-year to a 4-year thing. It will be a total change. You'll not hear BA हुँदैन, no BA, no BCom, no BSc. You'll hear students म त history major गर्दैछु के हो. It'll be nice. That is one change. Lot of flexibility. यो होइन कि 4 वर्षमा पास गर, 1 वर्ष गर, take a break, हैन, अब गएर यता के then again you come back to second year, take a break. So basically 4 वर्षमा a lot of flexibility. साह्रै पऱ्यो भने you can leave after 1-2 years, 2 years. You So can there's no gain, issues. you can You gain can work exit. experience, and You can again, exit. if you feel that If you you want feel to you can- carry on, you want to study more, then again you can go come back and to the join. same. Oh yeah, I forgot to mention. आजकल के छ भने credit system छ. Credit system अहिले के हुन्छ भने university credit बाँड्छ, and the credit is with the university. So if you want to know how much credit I have, up to run to Sikkim University. अहिले के छ, there's something called Academic Bank of Credits. It's an online, it's an online digital locker. Whatever credit you earn, doesn't matter whether you earn from Delhi University or Sikkim, Anywhere. it's stored up there. You can take it where you go. So as per the NEP, if you go by the spirit, first year more Sikkim University गर्दा हुन्छ, second year I can take my credits and take it to Delhi University. And you can एक साल गऱ्यो, त्यहाँदेखि if I don't like it, third year I can go to Madras University, त्यही credit transfer हुन्छ. It's so good. Flexible. ABC, Very flexible. Academic Bank of Credits, it's very important. You have said Yes, this is a sir. very good thing. It's very digital locker जस्तो. It's controlled by the government, so त्यस्तो केही छैन, no issues. So It's it's safe. very nice. It's very flexible. नानीहरूलाई anywhere. So it's not कि अब दिल्लीमा गयो and they'll say Sikkim University को लिएर हैन. They log into the the digital locker ABC, and there your credits are automatically transferred to Delhi University. You earn some credits in Delhi University and decide to go to Tripura University. It's very nice. So within the next 5 years, all these changes will come about, and it will be very interesting for students. For us also to For us to see how it yes. goes, and especially for the आउनेवाला नानीहरुलाई त भयंकर interesting हुन्छ. It will be so interesting. I wish I was a kid again. So that we foresee those major changes in the higher education sector in the next 5 odd years. So we had a very insightful कतिवटा ज्ञान knowledge पायो है, कतिवटा नयाँ कुरा जान्यो है. This was a very beautiful conversation we had just now है. So हाम्रो I wanted like is there anything like any advice that you would like to give our viewers? Like our education. I'll give 3. Hard Okay. work, Yes. hard work. There's no Hard work. substitute to hard work. Absolutely. Hard work, all right. That is it. Even within the state quota, even within the state, you have to work hard. To work hard. They say even just to avail that state quota, hard work to चाहिन्छ. And there is no time to be lax. संसार कहाँ पुगिसक्यो. It's an opening world. You have to compete worldwide. State quota छ, but even then you have to work hard. It is very important. There's no substitute to hard work.
कम्पिटिसन इज रियली हाई अहिले पहिलाको जस्तो भन्दाखेरि अहिले यही सर्ट स्प्यानमै हामीले अघि मैले भन्दै थिएँ कतिजना नानीले अप्लाई गरेको थियो र अहिले कतिजनाले गर्दैछ त्यो मात्रै होइन पिपल आर अवेर किड्स आर अवेर सोसियल मिडिया छ दे आर अवेर बट आई थिङ्क हाम्रो नानीहरूले अलिकति च्यानलाइज गर्नु हुन्छ नि बहुत जरुरी छ आई थिङ्क एन्ड वन्स यु नो योर प्रायोरिटी इन लाइफ आई थिङ्क लाइक यु सेड हार्ड वर्क एन्ड आई थिङ्क सराउन्ड योर सेल्फ विथ पिपल हु इन्सपायर यु अल द टाइम I think with that, I think you can go ahead. Thank you. Such a beautiful message. अब यो चाहिँ म्यामले भन्नुभयो सरले भन्नुभयो यो चाहिँ अब यु गाइज सुड टेक इट अब राम्रोसँगले लिएर अब बिकज दे आर एक्सपिरियन्स्ड पर्सन लाइफमा अब कता म्याम एन्ड सरहरू अब वी आर स्टुडेन्ट्स अब हामीले ठुलो कुरा सुन्नुपर्छ त भन्नु सुनेको होला है सो वी सुड टेक देयर एडभाइसेस है कति राम्रो पाराले भन्नुभयो सो अब दिस विल बी आवर लास्ट क्वेसन है सो म्याम सो अब S3 पडकास्टको बारेमा सो हाउ डु यु थिङ्क लाइक S3 पडकास्ट चाहिँ कसरी चाहिँ अब स्टुडेन्ट्सहरूसँग अब कनेक्सन हाम्रो जस्तो छ सो वाट डु यु थिङ्क अबाउट आवर पडकास्ट सो We were talking about it earlier. है हामीले कुरा पनि गर्दै थियो बिफोर दिस पडकास्ट स्टार्टेड हामीले भन्दै थियो दिस इज रियली युनिक यु नो हाम्रो यस हाम्रो टाइममा हाम्रो अगाडि हाम्रो सेगमेन्टको अगाडि जुन चाहिँ नानी आउनु भएको थियो अब त्यस्तो अपर्च्युनिटी त मेबी अफकोर्स नानीहरूले राम्रो गर्थ्यो पहिला थियो बट दे डिडन्ट गेट द्याट प्लेटफर्म अर्लियर होइन अहिले यो जुन चाहिँ प्लेटफर्म पाएको छ वी क्यान रिच टु सो मेनी किड्स यहाँदेखि हुन्छ नि कुना कुनामा बसिरहेको नानीहरूले आज यही पडकास्ट हेरेर दिल गेट अ लट अफ इन्फर्मेसन एन्ड बेसिकली मेकिङ एजुकेसन एक्सेसिबल हुन्छ नि एन्ड दिस पडकास्ट आई थिङ्क इज हेल्पिङ इन द्याट टु रिच the kids who've not been able to otherwise get information social media cha sabai cha but I think this is a direct connection to the kids so that is what I feel I think you all are doing a very good job and I hope you continue all of you continue and good luck. Thank you so much. In this information age, the biggest problem is managing the information. So this is a very, very good platform to give students proper information because social media sunnu paउँछ यो सुन्छ त्यो सुन्छ what is right. So what you people are doing is very good. In your formal setting we are giving information to the students which is the right information and proper information which is very good. I congratulate you people and I hope that you will keep continuing for many more episodes. This is the third episode? Third episode. So we'll hope to continue to 100 and more than 100 episodes and more also we hope you'll continue and this is very nice. Good job. Thank you so much sir. And we would suggest all the viewers to subscribe and disseminate this information to more and more friends of yours I think. Thank you. Thank you sir. Thank you. So यही थियो हाम्रो मेन चाहिँ अब वी वान्टेड टु कनेक्ट टु द स्टुडेन्ट्स है अब यो गभर्मेन्टकोबाट इनिसिएटिभ्स छ प्रोग्राम्स छ मेनी मे नो मेनी मे नट नो तर अब हाम्रो चाहिँ के मोटिभ छ भने यो एपिसोड 3 पनि के थियो भन्दाखेरि यो 50 फ्री MBBS सिट्सको बारेमा वी वान्टेड स्टुडेन्ट्स टु बी अवेर अफ इट अब क्लास 10 मा कति स्टुडेन्ट्सहरू पढ्दै होला है सो अब दे माइट अब कसले त सोच्छ म पनि डक्टर हुन्छु भन्ने सोच्छ होला नि त अब दे माइट ह्याभ द्याट होइन अन्तखेरि तर अब एउटा हुन्छ फाइनेन्सियल प्रब्लम म फेरि सक्दैन होला पढाउनु सो वी वान्ट टु रिच टिल देम क्या अब यो छ एउटा उनीहरूलाई पनि याद होस् क्या सो दे फिल मोटिभेटेड त्यो एउटा हाम्रो मेन एउटा एम चाहिँ त्यो हो यो एपिसोडको सो आई वान्ट यु गाइज टु प्लिज सेयर इट है अब सबैलाई सेयर गर्नुहोस् होला लाइक गर्नुहोस् अन्त सब्सक्राइब गर्नुहोस् त्यति एन्ड देन so we would like to end this episode with a small token of appreciation which is a small gift so thank you. Oh my god thank you. Voices of Tomorrow, Stories of Today. This is by the students for the students.